The Secrets of Life with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टेलिभिजनको प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ लाइफमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आजको अङ्कमा हामी स्वामी श्री रामदासजीसँग संवाद गर्दैछौँ। उहाँ जगद्गुरु कृपालुजीका सुपुत्र घनश्याम दासजीका प्रचारक हुनुहुन्छ। त्यो परम्पराको बारेमा र उहाँको आफ्नो गुरु परम्परा अथवा शिष्य प्रणाली अथवा के हो त्यसको बारेमा आज हामी बुझ्नेछौँ र उहाँको यात्राको बारेमा पनि र समग्रमा भक्तिको बारेमा संवाद गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ हजुरलाई। नमस्कार। राधे राधे। हजुरलाई पहिलो कुरा त हाम्रो कार्यक्रममा चाहिँ बोल्दिने अनुमति दिनुभयो, आउनको लागि चाहिँ स्वीकार गरिदिनु भयो। धेरै धेरै धन्यवाद। साँच्चै आइ एम रियली ब्लेस्ड हजुरलाई पाउँदाखेरि। हजुरलाई चाहिँ हामीले स्वामी श्री रामदासजी भनेर चिन्छौँ। युवा हुनुहुन्छ, लगभग मेरै उमेरको हुनुहुन्छ। यो उमेरमा हामीले यो आध्यात्मिक कार्यक्रम सञ्चालन गरेर विभिन्न सद्गुरु साधु सन्तहरूसँग संवाद गर्दा हामीलाई नै यो जगतले पागल देखिरहेको हुन्छ। हजुर त पुरै हाम फालिसक्नुभयो। हजुरलाई त अझै धेरैमा एउटा जिज्ञासा हुन्छ कि कसरी यो युवा यो मार्गमा आउनुभयो होला भन्ने जिज्ञासा हुन्छ। त्यसले गर्दा हजुरको यात्राको बारेमा थोरै जान्न मन लाग्यो। अब यस्तो जुन आध्यात्मिक क्षेत्रमा म लागेँ त्यसको पछाडि कुनै यस्तो एउटा निश्चित घटना त छैन। कयौँ व्यक्तिको जीवनीमा यस्ता केही घटनाहरू घट्छन् जुन घटनाले गर्दा व्यक्तिलाई बोध हुन्छ संसारमा सुख रहेनछ भन्ने, अथवा यो बोध हुन्छ कि कुनै एउटा यस्तो स्पिरिचुअल चिज होला त्यसको पछाडि लागौँ भन्ने एउटा फिलिङ आउँछ। त्यसले फेरि व्यक्तिहरू इन्स्पायर्ड हुन्छन् अनि त्यसमा लाग्छन्। मेरो जीवनमा त्यस्तो कुनै पनि यस्तो एउटा निश्चित घटना या संयोग त्यस्तो केही पनि छैन। र हाम्रो शास्त्र अनुसार यदि कसैले पूर्व जन्ममा साधना गरेको छ भने त्यो साधनाको फलले गर्दा एउटा योग भ्रष्ट साधकले आध्यात्मिक कुनै न कुनै वातावरण पाउँछ र उसलाई कुनै वास्तविक गुरु मिल्नुहुन्छ। त्यसपछि उसले त्यो वास्तविक गुरुको सान्निध्यमा रहेर साधना गर्छ। त्यसैले मेरो सन्दर्भमा पनि लगभग यही हुनुपर्छ। शास्त्रले नै बताएको छ कि जन्मान्तर सहस्त्राणि तपो ध्यान समाधिभि नराणाम क्षीण पापानाम कृष्णे भक्ति प्रजायते। कयौँ जन्मको साधना तप ध्यान इत्यादिको फलस्वरूप वर्तमान जन्ममा कसैलाई श्रीकृष्ण भक्ति गर्ने प्रेरणा आउँछ भित्रबाट र त्यसमाथि पनि कुनै वास्तविक गुरुको दर्शन मिलोस्, यो त अझै दुर्लभ। आदि जगत गुरु श्री शङ्कराचार्यजी भन्नुहुन्छ, दुर्लभम त्रयमे वैतत् दैवानुग्रहकारकम, अर्थात् भगवानका तीनवटा अत्यन्त दुर्लभ कृपा हुन्छन्। पहिलो हो मनुष्यत्वम, यो मानव शरीर मिल्नु। हजुर, यो पनि एकदम दुर्लभ हो। कयौँ जीवहरू छन्, एउटा थोपा पानीमा नै साइन्टिस्टहरू अरबौँ ब्याक्टेरिया हुन सक्छन् भन्छन्। भने यत्रा अनन्त जीवमध्ये केवल 7-8 अरब मानव छन्। त्यसैले यो पहिलो दुर्लभ कृपा मनुष्यत्वम। दोस्रो हो मुमुक्षुत्वम। मनुष्य शरीर त मिल्यो, 7-8 अरब छन्, तर भगवानलाई पाउने एउटा भोक कतिजनामा हुन्छ र हुँदैन। र तेस्रो हो महापुरुष सम्भव, कुनै वास्तविक महापुरुष मिलोस् जसले भगवानलाई प्राप्त गरेको होस्, वेद शास्त्रको ज्ञान होस्। यी तीनैवटा दुर्लभ कृपा हुन् भगवानको। त्यसैले सब मिल्नु पूर्वजन्मकै साधना र भगवान र गुरुको कृपाले गर्दा नै सम्भव भएको, मलाई चाहिँ त्यही लाग्छ। बाइ द वे, मिल्छ भने हजुरको जन्म चाहिँ कहाँ भयो? जन्म पोखरा। त्यसो त हाम्रो पुर्ख्यौली पोखरा हो। म जन्मेको त चितवनमा हो, तर अब घर सर सबै र बाल्यकाल सबै पोखरामै बित्यो। अनि अध्ययन पनि बाहिर पनि अध्ययन गर्नुभयो होला? अध्ययन पोखरामै मैले +2 गरेँ साइन्समा। त्यसपछि
ब्याचलर काठमाडौँमा गरेँ त्रिचन्द्रमा, ब्याचलर फिजिक्समा गरेँ, मास्टर्स शङ्करदेवबाट गरेँ, म्यानेजमेन्टमा गरेँ। त्यही त हजुरको मैले केही प्रवचन सुन्दै थिएँ। हजुरका जुन शब्दहरू हजुरले प्रयोग गर्नुहुन्छ, संस्कृतको ब्याकग्राउन्ड त अहिले बन्यो त्यो अर्कै कुरा हो, तर विज्ञानको पनि हजुरलाई राम्रो चाहिँ बुझाइ भएको मैले देखेँ। त्यसले गर्दा त्यो होला भन्ने मेरो पनि एउटा अनुमान थियो। अनि मास्टर्स गरिसकेपछि चाहिँ अचानक अनि गुरुको आश्रममा पुग्नुभयो। कसरी पहिलोचोटि प्रवेश चाहिँ मैले पहिलो पटक प्रवचन 11 क्लासमा पढ्दा 11 कक्षामा पढ्दै थिएँ। त्यति बेला एकजना प्रचारक आउनुभएको थियो, जगद्गुरु श्री कृपालुजी महाराजका। उहाँको प्रवचन सुने पोखरामै। हजुर। अन्तिम 3 दिन सुनेको थिएँ, लगभग सायद त्यो 14 दिनको प्रोग्राम थियो। त्यसपछि एउटा पुस्तक छ प्रेम र सिद्धान्त, त्यो पुस्तक पढ्ने सौभाग्य मिल्यो। त्यसपछि अब मलाई मन पर्यो भनौँ। अनि त्यसपछि फेरि सत्सङ्गमा जुड्दै गएँ, यता मेरो पढाइ पनि चल्यो। सबै भयो। पढाइ सकिसकेपछि आफ्नो जुन बिजनेस एउटा सानो हामी गर्दै थियौँ 2-3 जना मिलेर, र लगभग 4 वर्ष अगाडि अचानक गुरुदेवको आज्ञा भयो कि सनातन धर्मको प्रचार गर्नु छ। मैले भने म त संस्कृत पढेको त छैन, मलाई केही पनि आउँदैन। उहाँले भन्नुभयो जाके बोल के तो देखो तुमको सब आ जाएगा। उहाँको एक्ज्याक्ट वर्ड्स यही हो। गुरुको आज्ञा पालन गर्नु त परम कर्तव्य हो। र उहाँको आज्ञालाई शिरोधार्य गर्दै मैले फेरि यो सनातन धर्मको प्रचार सेवा प्रारम्भ गरेँ। आजभन्दा 4 वर्ष अगाडि रामनवमीको दिन उहाँले आज्ञा दिनुभएको थियो। यो आज्ञा दिनुभएको चाहिँ घनश्याम गुरुले? हजुर। ठिक। अनि छोडिदिनु भयो संसार? अब संसार त एक दिन छोड्नु नै छ। मतलब जुन व्यावहारिक संसार जुन छ हामीले जिएको त्यसपछि त अब सबै कामदेखि लिएर सबै बन्द भइहाल्यो। गुरुले भनेको एक बाणीको आधारमा नै हजुरले छोडिदिए ल भनेर लात मार्न कसरी सकिन्छ? त्यो त उहाँकै कृपा हो। जुन जीवले अलिकति पनि आध्यात्मिक क्षेत्रमा अगाडि बढ्छ, अलिकति पनि संसारको बाट वैराग्य हुन्छ, त्यो गुरु कृपाद्वारा नै सम्भव हुन्छ। गुरुको विशेष कृपाले गर्दा नै कसैले यो संसारलाई अब म छोड्छु भनेर सोच्न सक्छ। अन्यथा त संसार यति आकर्षक देखिन्छ, कुनै न कुनै प्रकारले व्यक्ति संसारलाई अँगालिरहन चाहन्छ। त्यसैले सबै उहाँकै कृपा हो, उहाँकै देन। अनि यो विगत 4 वर्षदेखि हजुर फेरि वृन्दावनमा ट्रेनिङ पनि भयो होला हजुरहरूको? त्यस्तो कुनै ट्रेनिङ भनेर ट्रेनिङ भएन। उहाँले मलाई मङ्गलबार आज्ञा दिनुभयो, मैले शनिबारदेखि प्रवचन दिएको। शनिबार पहिलो प्रवचन यही राम मन्दिर पुरानो के बानेश्वरबाट गौशाला जाँदाखेरि जुन राम मन्दिर पर्छ बिचमा, यहाँ बिचमा केही इन्फर्मेसन चाहिँ ग्याप भएको छ कि? किनभने हजुर पहिला जुन बिजनेस गर्दै हुनुहुन्थ्यो त्यो समयमा हजुरमा 81 सबै ज्ञान त या त पहिलेदेखि नै गुरुसँग जोडिएको हुनु पर्यो, गुरुसँग साधना गरेको हुनु पर्यो। गुरुले आदेश दिने बित्तिकै व्यासमा आएर चाहिँ प्रवचन गर्ने सामर्थ्य त हामीमा हुँदैन। यस्तो मैले यस्तो प्रिपेरेसन गर्छौँ हामी। मतलब कुनै यस्तो होइन कि एकदम म उठेर गएँ अनि प्रवचन दिन थाल्यो, त्यो होइन। हामी प्रिपेरेसन गर्छौँ। हजुर। तर यो विषय नै यस्तो कि कसैले प्रिपेरेसन गर्दैमा हुने विषय होइन। किनकि कयौँ के हजारौँ यस्ता भनेपछि गुरुसँग जोडिएर गुरुको साधना गर्दै चाहिँ धेरै वर्षदेखि आउनुभएको थियो? गुरुसँग जोडिएको त भयो, अब 11 क्लासदेखि नै जोड्या हो। राइट। तर नर्मल्ली जुन हामी स्पिच दिने हिसाबले जोड्दैनौँ नि त, हामी त साधना गर्ने हिसाबले जोड्छौँ। र स्पिच दिने भनेको अर्कै एउटा एस्पेक्ट हो, साधना गर्ने भनेको अर्कै एउटा एस्पेक्ट हो। र जुन हामी प्रवचन दिन्छौँ त्यो प्रवचनमा एउटा गुरुको कृपा हुन्छ। जस्तै यहाँले विवेकानन्दजीको जीवनी सुन्नुभयो होला। विवेकानन्दजी त रामकृष्ण परमहंसजीसँग पहिलेदेखि जोड्नु भएको थियो। र गुरुले आज्ञा नै दिनुभयो प्रचारको लागि, जानुभयो विदेश, अमेरिका जानुभयो। अमेरिकामा उहाँको जुन स्पिच थियो सिकागोमा फर्स्ट स्पिच, त्यति बेला एउटा फोटोग्राफरले फोटो खिच्यो। यो मैले पढेको थिएँ अनि पब्लिस गरेँ। त्यो फोटोलाई उसले धुलाइसकेपछि उसले देखेको थियो कि विवेकानन्दजीको पछाडि कोही एउटा व्यक्ति थियो उभिरहेको, तर त्यो फोटोमा आएन। गएर विवेकानन्दजीलाई सोध्यो कि एउटा चमत्कार देखेँ मैले, के भयो भन्दाखेरि तपाईँको पछाडि तपाईँले बोल्दाखेरि कोही एकजना थियो, तर त्यो फोटो मैले तपाईँ खिचेँ, फोटोमा कुनै पनि फोटोमा देखिनँ। भने स्वरूप कस्तो थियो भनेर सोध्नुभयो विवेकानन्दजीले। यस्तो यस्तो स्वरूप थियो भनेपछि विवेकानन्दजीले भन्नु उहाँ मेरो गुरु हुनुहुन्छ।
जो गुरुको शरणागत भएर साधना गर्छन् या गुरु सेवामा समर्पित हुन्छन् त्यो सेवा गर्न सक्ने शक्ति दाता गुरु नै हुनुहुन्छ। गुरुले नै त्यो शक्ति प्रदान गर्नुहुन्छ। त्यसैले जुन प्रवचन म दिन्छु, अब कयौं व्यक्तिहरू महाराजजीको प्रवचन सुनेर या हाम्रो प्रचारकहरूको पनि प्रवचन सुनेर त्यस्तै म पनि बोल्छु भनेर प्रयत्न पनि गरेका छन् ठुला ठुला विद्वानहरूले, तर आजसम्म बोल्न पाएका छैनन्, सकेका छैनन्। त्यसैले जुन स्पिच यहाँको हामीमध्ये कुनै पनि प्रचारकले दिनुहुन्छ त्यो गुरुको कृपाले नै दिनुहुन्छ। यो होइन कि मतलब प्रयत्न आफ्नो रहन्छ डेफिनेटली, तर केवल प्रयत्न गरेर सम्भव छैन। मेरो ख्यालमा हजुरको त्यो जुन ग्याप थियो अब मैले बुझेँ बल्ल। हामी मूलतः सनातन देशमा नै छौँ र शैव परम्पराको साधना विधिहरू पनि धेरै देखिन्छ। नागा साधुहरूदेखि लिएर अघोरीहरूदेखि लिएर त्यो एउटा साधनाको पद्धति छ। वैष्णवहरू हुनुहुन्छ, वैष्णवहरूको आफ्नै खालको एउटा परम्परा छ। उहाँहरूले विशेष गरेर चाहिँ हरे कृष्ण महामन्त्रलाई अथवा चाहिँ निम्बार्क परम्परामा त्यही अर्को मन्त्र उल्टो पारेर फेरि अर्को खालको मन्त्र बनेको छ, राधे कृष्ण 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 राधे राधे। यसरी विभिन्न परम्पराका आफ्ना आफ्नै खालका मन्त्रहरू प्रयोग गरेर साधना गर्ने र यो परम्पराबाट नै मोक्ष प्राप्ति हुन्छ, परमात्मा प्राप्ति हुन्छ, त्यो लोकसम्म जान सकिन्छ, उसको दर्शन हुन्छ भनेर विभिन्न परम्पराहरू छन्। तर मूलतः हजुरहरूको जुन परम्परामा जब मैले यो देखेँ आजभन्दा 10औं वर्ष अगाडिदेखि जब मैले चाहिँ हजुरहरूले सम्बोधन गरेको राधे राधे देखिरहेको छु, त्यो राधे राधे चाहिँ किन सम्बोधन गर्नुहुन्छ हजुरहरूले भन्ने कुरामा नै मलाई जिज्ञासा भएर बुझ्न नै मलाई वर्षौं लाग्यो। म यति अभागी मान्छे हो कि जगद्गुरु कृपालुजी यहाँ नेपाल आउँदाखेरि अथवा उहाँको प्रवचन टेलिभिजनमा आउँदाखेरि उहाँको अनुहारै देखेर मलाई मन नपरेर मैले चाहिँ नहेरेको चाहिँ म त्यस्तो अभागी व्यक्ति हुँ। अहिले मलाई त्यो कुरा अनुभूति हुन्छ। बहुत लामो समयसम्म मैले उहाँलाई सुनिनँ, किनभने इग्नोर गरेँ कि अनुहार अथवा हुन्छ नि त्यो मैले काया मात्रै हेरेँ अथवा बोली सुनेर त्यो तुरुन्तै इग्नोर गरिहालेँ, म डुबिनँ। लामो समयसम्म मलाई यो कुराले प्रश्नले चाहिँ हुक गरिरह्यो कि यो किन यति धेरै राधा, किन यति धेरै राधा, किन कृष्ण छैन त्यहाँ, राधा राधा किन यति धेरै राधा। जब धेरै पछि आएर मैले उहाँलाई अब म बुझेरै छोड्छु भनेर उहाँका सयौं प्रवचनहरू म पागल जस्तो भएर एकोरिएर सुने। त्यसपछि म यति धेरै रोएको छु कि हजुरले पत्याउनुहुन्न। त्यति धेरै मिस गरेँ कि मैले त्यसपछि उहाँलाई भन्ने फिल भयो। जगतले यो कुरा जानेको छैन, बुझेको छैन, राधा तत्त्व के हो बताइदिनुहोस् त। अब राधा तत्त्वको परिभाषा त सन्तहरूले गर्नुभएकै छ। मूलतः अद्वितीय एउटा तत्त्व छ। अद्वितीय भन्नाले दोस्रो तत्त्व नै छैन, त्यस्तो तत्त्व हो राधा। र त्यसैको अर्को स्वरूप, राधाकै अर्को स्वरूप हुनुहुन्छ श्रीकृष्ण। राधा शक्ति हुनुहुन्छ, श्रीकृष्ण शक्तिमान हुनुहुन्छ र वस्तुतः दुवै एक हुनुहुन्छ। जसरी अग्नि र अग्निको जुन प्रकाश अथवा ताप दिने शक्ति हो, त्यो शक्तिमा त कुनै भिन्नता छैन। त्यसैगरी राधा र कृष्णमा कुनै पनि भिन्नता छैन, एक नै हुनुहुन्छ, दुईटा नै होइन। तर लीलाको निम्ति, भक्तहरूलाई रस दिनको निम्ति उहाँहरूले दुईटा स्वरूप धारण गर्नुभएको र त्यो दुईटा स्वरूप एक दिन धारण गर्नुभएको होइन, किनकि भगवानका सबै लीलाहरू अनादि नित्य हुन्। त्यसले उहाँहरूको दुईटा स्वरूप पनि अनादि नित्य हो। र प्रेम जगतमा राधा र कृष्ण परस्पर एक अर्कालाई सेव्य मान्नुहुन्छ, अर्थात् आफूलाई दास, उहाँलाई स्वामी अथवा स्वामिनी मान्नुहुन्छ। मतलब राधा रानी श्रीकृष्णलाई स्वामी मानेर उहाँको सेवा गर्न चाहनुहुन्छ। श्रीकृष्ण होइन म त दास हुँ, उहाँ मेरी स्वामिनी हुनुहुन्छ भनेर राधा रानीको सेवा गर्नुहुन्छ। र जुन भगवानको दिव्य धाम हो गोलोक धाम, त्यहाँ साधारणतया श्रीकृष्ण सेव्य देखिनुहुन्छ, राधा रानीले श्रीकृष्णको सेवा गर्नुहुन्छ। तर गोलोक धाममा पनि जुन अन्तरङ्ग हो वृन्दावन धाम, त्यहाँ श्रीकृष्ण दास हुनुहुन्छ, राधा रानी स्वामिनी हुनुहुन्छ। संसारमै पनि श्रीमान श्रीमती कहीँ बाहिर देख्दाखेरि चाहिँ श्रीमानको एउटा लोकलाजको हिसाबले पनि एउटा रेस्पेक्ट गर्छन्, लाग्छ कि यो श्रीमानकै अन्डरमा रहेछ श्रीमती भन्ने लाग्छ। तर असली स्वरूप त घरमा गएपछि थाहा हुन्छ, होइन र? घरमा गएपछि
श्रीमतीकै राज हुनसक्छ त्यहाँ। त्यसै गरी साधारणतया गोलोकधाममा श्रीकृष्णकै राज देखिन्छ, तर जब वृन्दावनमा हामी प्रवेश गर्छौँ त्यहाँ फेरि श्रीकृष्ण दास हुनुहुन्छ। र प्रेमको जुन एउटा निधि हो, खजाना हो, त्यो खजानाको खानी राधा रानी हुनुहुन्छ। जसरी मानिलिनुहोस् धन, अब यो धनलाई यदि प्राथमिकता दिने हो भने जोसँग धन हुन्छ उही पावरफुल हुन्छ। र त्यो धन जुन व्यक्तिसँग हुन्छ उसले अर्कोलाई दिएपछि ऊ पनि धनी हुन्छ। त्यसै गरी स्पिरिचुअल जुन धन हो, आध्यात्मिक धन, प्रेम, सर्वोच्च आनन्द, त्यसको खानी राधारानी हुनुहुन्छ। उहाँले त्यो खानी दिएको कारणले गर्दा श्रीकृष्ण पनि त्यो प्रेम धनको धनी हुनुहुन्छ। र राधा र कृष्णको कृपाले फेरि अरू जीवहरूले पनि प्राप्त गर्छन्। त्यसैले राधारानी सर्वोच्च सबैको सेव्य तत्त्व हुनुहुन्छ। अब यो त्यसो त राधा तत्त्वको निरूपण स्वयं श्रीकृष्णले गर्न सक्नुहुन्न, अब हामी जस्तो जीवले के गर्न सक्छौँ। तैपनि हाम्रो लागि जुन कामका केही एक दुईवटा कुरा हुन् त्यो मैले संक्षिप्तमा बताएँ। अनि राधाका प्रिय हुनुहुन्छ कृष्ण। मैले एउटा पनि यस्तो पनि व्याख्या सुनेको छु कि कृष्णको नाम लिँदा राधा खुसी हुनुहुन्छ, राधाको नाम लिँदा कृष्ण खुसी हुनुहुन्छ। दुवैजनालाई खुसी गराउन के गर्ने त? यो बचकाना चाहिँ व्याख्या हो। यो यस्तो हुन्छ, कहिलेकाहीँ के हुन्छ नि, प्रेममा सन्तहरूले आफ्नो प्रेमको भाव विभिन्न प्रकारले अभिव्यक्त गर्नुहुन्छ। अब त्यो प्रेम जगतमा कहिले किशोरीजीको महिमाको वर्णन गर्नुहुन्छ, कहिले श्रीकृष्णको महिमाको वर्णन गर्नुहुन्छ, कहिले दुवैभन्दा गोपीहरू श्रेष्ठ हुन्। किनकि राधारानी त केवल श्रीकृष्ण या श्याम भन्न सक्नुहुन्छ, श्याम सुन्दर राधा भन्न सक्नुहुन्छ, तर ती गोपीहरू उहाँहरूभन्दा पनि सौभाग्यशाली हुनुहुन्छ जसले राधेश्याम बोल्नुहुन्छ। त्यसैले प्रेम जगतको कुरा हो। यसलाई बुद्धिले एनालाइसिस गर्नुभन्दा पनि त्यसबाट रस लिनको निम्ति नै हो सबै व्याख्या, त्यसबाट आनन्द लिनको निम्ति। कुनै यस्तो भेदभाव होइन कि श्रीकृष्णको नाम लिएपछि चाहिँ एकदम चाँडो प्रगति हुने अथवा राधारानीको नाम लिएपछि चाँडो प्रगति हुने, त्यस्तो होइन। दुवै परस्पर एक हुनुहुन्छ, दुवैको नाममा दुवैको बास छ। राधा नाममा श्रीकृष्णको पनि बास छ, श्रीकृष्णको नाममा राधारानीको पनि बास छ। त्यसले कुनै भेद छैन। यो कलिकालमा विभिन्न साधना पद्धतिहरू भएको कुरा मैले अलिकति थोरै भने, तर यो कलीमा हामी अगाडि बढ्नको निम्ति कुन चाहिँ मार्ग शुद्ध मार्ग हो, कुन चाहिँ मार्ग सजिलो मार्ग हो, कुन चाहिँ मार्गबाट त्यो प्राप्ति हुन्छ भनेर प्रश्न गर्दा के भन्नुहुन्छ? हेर्नुहोस्, मार्ग तीनवटा नै मार्ग छन्। एउटा कर्म मार्ग हो, एउटा ज्ञान मार्ग, एउटा भक्ति मार्ग। यस बाहेक अरू विभिन्न मार्गहरू हामी सुन्दछौँ, शास्त्रमा पनि उल्लेख छन्। ती सबै यी तीनवटै अन्तर्गत पर्दछन्। कर्म मार्गद्वारा यदि कसैले सही गर्न सक्यो, जुन कलियुगमा सम्भव छैन, तर यदि कसैले सही गर्यो भने पनि अन्तिम गन्तव्य भनेको स्वर्ग हो। त्यसैले कसैलाई स्वर्ग जानु छ भने कर्म मार्ग उसको निम्ति हो। किन व्यक्तिहरूको आफ्नो आफ्नो चाहना हुन्छ नि त। कसैले भन्नुहोस् मलाई MBBS नै पढ्नु छ भन्यो भने अब उसलाई त त्यो जे प्रक्रिया हो त्यही प्रक्रियाबाट जाऊ भन्नु पऱ्यो नि त, होइन र? अब अर्कोले भन्ला मलाई MBBS पढ्नु छैन, मलाई एउटा टिचर बने हुन्छ, यो विषय पढाउन चाहन्छु म भने उसले त्यो अनुसारको पढाइ गर्छ। त्यसैले यदि हाम्रो लक्ष्य भगवानलाई प्राप्त गर्ने हो या त्यो अनन्त सुख प्राप्त गर्ने हो भने कर्म हाम्रो निम्ति मार्ग रहेन। किनकि त्यसबाट जुन स्वर्ग मिल्छ त्यो स्वर्गमा हामीले खोजेको अनन्त सुख छैन, सीमित सुख छ। स्वर्गमा पनि घट्दै जान्छ, समाप्त हुन्छ। जसरी यो संसारी कुनै उच्च कक्षाको सुखलाई देखेर एउटा गरिब व्यक्तिले आशा गर्छ कि त्यो व्यक्ति सुखी होला, त्यसै गरी संसारी व्यक्तिहरू पनि स्वर्गका इन्द्र इत्यादि सुखी होलान् भन्ने सोच्दछन्, उनीहरू पनि दुखी छन्। त्यसैले कर्म मार्ग त्याज्य भयो। अर्को मार्ग हो ज्ञान मार्ग। र जुन हामी योग सुन्छौँ, योगको निरूपण पनि ज्ञान मार्ग अन्तर्गत नै छ शास्त्रमा। ज्ञान मार्ग होस् अथवा योग मार्ग, पहिलो कुरा के हो भने प्रवेश पाउन नै कठिन हुन्छ। त्यसको टिकट पाउनको निम्ति यसरी बुझौँ, अधिकारित्व साधन चतुष्टय सम्पन्न हुनुपर्छ ज्ञान मार्गमा। कलियुगमा 8 अरब मध्ये सायद 8 जना होलान् जो साधन चतुष्टय सम्पन्न छन्। अब योग मार्गको कुरा गर्ने हो भने पहिला यम नियम पुरा हुनु पर्यो। यम नियम नै कठिन छन्। त्यसपछि बल्ल आसन, अनि फेरि प्रत्याहार, अनि फेरि प्राणायाम, अनि ध्यान धारणा समाधि हो।
अब हिजो आज व्यक्तिहरू सुरुमै आसन गर्छन्, प्राणायाम गर्छन्, त्यसबाट केही पनि लाभ मिल्दैन। शारीरिक स्वास्थ्य लाभ मिल्ला, यदि कसैको स्वास्थ्य लाभ नै उद्देश्य हो भने उनीहरूले योग साधना गर्दा हुन्छ, तर शरीर त नश्वर नै छ। चाहे जतिसुकै ठुला योगी हुन्, एक दिन त मर्नुपर्छ। त्यसैले हामीले जुन लक्ष्य खोजेका छौँ, अनन्त सुख या भगवानलाई प्राप्त गर्ने, त्यो न त ज्ञानबाट सम्भव छ न त योगबाट सम्भव छ, किनकि प्रवेश नै पाउन सक्दैन। र कसैले प्रवेश पाएछ भने पनि साधना अत्यन्त कठिन छ र साधना गर्दै जाँदाखेरि पनि बारम्बार पतन हुन्छ। हजुर। र यदि अन्तिम गन्तव्यमा पुग्यो त्यो साधनाको भने ज्ञानीले आत्मज्ञान प्राप्त गर्छ भन्नाले म आत्मा हुँ यो उसले पुरै रियलाइज गर्छ। त्यसमा विशेष सुख मिल्छ, समाधिको सुख। त्यो यति सुख मिल्छ कि उसको अगाडि यदि यो ब्रह्माण्डको सबै सुख, माइक सुखलाई लिएर राखिदियो भने पनि उसलाई नगण्य लाग्छ। त्यति सुख मिल्छ, तर त्यो पनि अनन्त सुख होइन, सधैँ रहिरहने सुख होइन, त्यो टेम्पोरेरी एउटा रिलिफ मात्रै हो। त्यसैले आत्मज्ञानीको पनि अन्तिममा गएर फेरि पतन हुन्छ। अब योग साधनाद्वारा प्रवेश पाउन कठिन, साधना पनि कठिन, बारम्बार पतन हुँदाहुँदै कसैले करोडौँ जन्म लगाएर साधना गर्यो भने अन्तिममा उसको चित्तवृत्ति निरोध होला, मान्न सक्छौँ। रिद्धि सिद्धि मिल्ला, यो पनि मान्न सक्छौँ, तर मोक्ष मिल्दैन उसलाई पनि, किनकि वेदले नै बताएको छ चतुर्मुखादिना बिना विष्णु भक्त्या कल्पकोटिभिर मोक्षो न विद्यते। ब्रह्माजी सामान्य कोही ज्ञानी होस्, तपस्वी होस्, ज्ञान द्वारा, योग द्वारा, बिना भक्ति कसैलाई पनि मोक्ष मिल्दैन। त्यसैले बच्यो एउटा मार्ग भक्ति। भक्ति मार्ग नै एकमात्र कल्याणकारी मार्ग हो। त्रिसत्यस्य भक्तिरेव गरियसी, भक्तिरेव गरियसी, देवर्षि नारदजीले बताउनु भएको वाणी हो यो। देवर्षि नारदजी त वेदव्यासजीको पनि गुरु हुनुहुन्छ। तिनै कालमा केवल भक्तिद्वारा नै लक्ष्य प्राप्ति हुन सक्छ। र भक्ति 9 प्रकारका प्रमुख मानिएको छ। प्रहलादजी महाराजले नवधा भक्तिको उपदेश दिनुभयो। प्राय सबै वैष्णवाचार्यहरूले यिनै 9वटा भक्तिहरूको प्रचार गर्नुहुन्छ। त्यसमा 3टा प्रमुख छन्, श्रवण, कीर्तन र स्मरण। श्रवण भन्नाले गुरुको प्रवचन सुन्नु बारम्बार। कीर्तन भन्नाले भगवानको नाम, गुण, लीला इत्यादिको उच्च स्वरले गायन गर्नु। र स्मरण भन्नाले भगवानको चिन्तन गर्नु, ध्यान गर्नु। र यी 3वटा मध्ये पनि स्मरण प्रमुख। चैतन्य महाप्रभुजी जो राधा कृष्णकै अवतार हुनुहुन्छ, जो भक्तिको अब के प्रचारक, सर्वोच्च प्रचारक हुनुहुन्छ, बिल्कुल उहाँले बताउनु भयो मनेर स्मरण प्राण। जुन श्रीकृष्णको स्मरण गर्छौँ हामी, मनले चिन्तन गर्छौँ, त्यही प्राण हो भक्तिको, साधनाको। अब यो भक्तिको स्मरण सहित सन्तहरूले सबले अलग अलग विधिलाई प्राथमिकता दिनुभएको छ। कसैले स्मरण गर तर साथमा मन्त्र पनि जप, कसैले मन्त्र जप्नु अनिवार्य छैन, कीर्तन गर। कलियुग केवल हरिगुण गाह, केवल भगवानको कीर्तन गर, तर स्मरण अनिवार्य हो। कसैले स्मरण गर तर पूजा गर्ने गर। त्यसैले सबले अलग अलग उपाय बताउनु भएको छ। त्यसैले जसलाई जिज्ञासा छ उहाँले कुनै वास्तविक गुरुको शरणमा गएर त्यो वास्तविक गुरुले जे बताउनुहुन्छ त्यही साधना हो। तर गुरु कस्तो हुनु पर्यो? भगवानलाई प्राप्त गरेको हुनु पर्यो। अब जति पनि सम्प्रदायहरू छन् ती सम्प्रदायहरूमा कुनै बेला कुनै वास्तविक गुरु हुनुहुन्थ्यो, महापुरुष हुनुहुन्थ्यो। उहाँले नै कुनै एउटा विधि बताइदिनु भयो साधकहरूलाई, चाहे कुनै नाम महिमा सम्झाएर नाम जप गर्ने आज्ञा दिनुभयो, नाम जपमा पनि अलग अलग नाम जपको आज्ञा दिनुभयो, अथवा कुनै मन्त्र जपकै आज्ञा दिनुभयो, साथमा भगवानको स्मरण ध्यान गर्न लगाउनु भयो। अब त्यो कुनै बेला हुनुहुन्थ्यो वास्तविक महापुरुष, तर त्यो परम्परामा वर्तमानमा कोही महापुरुष छ कि छैन यो सबैभन्दा इम्पोर्टेन्ट क्वेसन हो। यदि वर्तमानमा पनि कोही वास्तविक महापुरुष हुनुहुन्छ, सबै वेदशास्त्रको ज्ञान भएको र भगवानलाई प्राप्त गरेको भने फेरि उहाँले जे बताउनुहुन्छ त्यही साधना हो। उहाँले बताउनु भयो घरमै कुचो लगाउने गर्नु त्यही साधना हो, त्यही सेवा हो। भगवानको ध्यान गर्नु, कुचो लगाउने गर्नु घरमा। रामकृष्ण परमहंसजीलाई एकजना उहाँको सत्सङ्गीले निवेदन गर्नुभयो कि गुरुदेव म वृन्दावन वास गर्न चाहन्छु।
उहाँले भन्नुभयो तिम्रो मनको आसक्ति त घर परिवारमा छ, तिमी वृन्दावन गयो भने पनि त्यहाँ त्यही चिन्तन तिम्रो चलिरहन्छ, छोराले के गरे होला, छोरीले के गरी होला। कमसेकम अहिले तिमी यहाँ छौ, अहिले यति त भाव बनेको छ कि म वृन्दावन जान पाएँ, म त्यहाँ गएर साधना गर्थेँ, राधा कृष्णको ध्यान गर्थेँ, यो त एउटा भाव छ। अब त्यहाँ गएर घरको चिन्तन गर्यो भने त उल्टो हुन्छ। त्यसैले शास्त्रको अनुसार त वृन्दावन जानु श्रेष्ठ हो, तर उनको निम्ति वृन्दावन जानु श्रेष्ठ होइन। त्यसैले शास्त्रमा अनेक कुराहरू बताइएका छन्। साधकको निम्ति गुरुले नै मार्गदर्शन दिनुहुन्छ कि उसको लागि के गर्न योग्य छ। सबैको अलग अलग रुचि छ, अलग अलग संस्कार छ। त्यसैले रुचि र संस्कारको हिसाबले पनि गुरुले बताइदिनुहुन्छ कुनै कुरा। त्यसैले जुन मार्ग, कुन मार्ग, जुन हजुरको प्रश्न हो कि भक्तिको मार्ग कुन हो, भक्तिको मार्ग अनेक मार्गहरू छन् र ती अनेक मार्गहरूमा नाम संकीर्तनको विशेष महिमा बताइएको छ। र नाम जपको महिमा चाहिँ जस्तो हरे कृष्ण महामन्त्र जप गर्नुहुन्छ नि गौडीय वैष्णवहरूले, अब उहाँहरूले चाहिँ फेरि नारदले नै ब्रह्मासँगको संवादमा ब्रह्माले नै भनेको कि हरे कृष्ण महामन्त्र नै जप गर, यसैले नै कलिकालमा चाहिँ सहयोग हुन्छ भनेर भनेको त्यो मन्त्रलाई उहाँहरूले रेफरेन्स दिनुहुन्छ। अब कुन चाहिँ मन्त्र हो त कलिकालमा जप गर्नुपर्ने मन्त्र? यस्तो 3वटा साधना प्रमुख छन्। एउटा हो मन्त्र जप, एउटा हो नाम जप, एउटा नाम संकीर्तन। ध्यान दिनुहोस् है। मन्त्र जप भन्नाले जुन अब अनेक मन्त्रहरू छन्, ओम नमो भगवते वासुदेवाय, गायत्री मन्त्र, अनेक मन्त्रहरू छन्, राम रामाय नमः, क्लीं कृष्णाय नमः। व्यक्तिले अलग अलग मन्त्र जप गर्ने गर्छ। मन्त्र जप भन्दा नाम जप श्रेष्ठ हो। नाम जप भन्नाले हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, अथवा ओम नमः शिवाय, यो पनि नाम जपमा लिइन्छ। त्यसै गरी राधे कृष्ण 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 राधे राधे, यी सबै नाम जप हुन्। मन्त्र जप भन्दा नाम जप यसकारण श्रेष्ठ हो किनकि मन्त्र जपमा विधि हुन्छ। म अब अहिले टोयलेट बस्दैछु अथवा नुहाउँदैछु, म मन्त्र जप गर्न चाहन्छु, मिल्दैन। र मन्त्र जपमा उच्चारण पनि सही हुनुपर्छ। यदि उच्चारण गलत भयो भने मन्त्र जपको लाभ मिल्दैन। र मन्त्र जप मौन अथवा आवाज ननिकालिकन गर्नु श्रेष्ठ हो। र मन्त्र जप भन्दा नाम जप श्रेष्ठ हो किनकि नाम जपमा अब नियम छैन। एक दोस्रो कहीँ पनि गर्न सक्छ, टोयलेट बस्दा बस्दै पनि कसैले गर्न सक्छ। न देश नियमस तस्मिन् न काल नियमस तथा, कुनै देशको अथवा कालको कुनै नियम हुँदैन कि उठेर बिहान मुख धोएर नै नाम जप गर्नुपर्छ, कम्पलसरी छैन। सुती पनि गर्न सक्छौँ, या मुखै धुवा छैन गर्न सकिन्छ नाम जप। मन्त्र जप सम्भव छैन। त्यस यी कारणहरूले नाम जप श्रेष्ठ हो। र नाम जप भन्दा नाम संकीर्तन श्रेष्ठ हो। किनकि नाम जपमा एकान्त वातावरण चाहिन्छ। अब एउटा कोठामा बसेर नाम जप गरिरहेछ, माला घुमाइरहेछ, बाहिर आवाज आयो, के को आवाज रहेछ, मन त त्यहाँ जान्छ नि त। तर नाम संकीर्तन हामी 4-5 जना बसेर गरिरहेछौँ अथवा स्पिकर बजाएर या हेडफोन लगाएर नाम जप मैले सँगसँगै गाइरहेको छु भने, नाम संकीर्तन सँगसँगै गाइरहेको छु भने अब यसमा मलाई डिस्टर्ब गर्दैन कसैले। हामी 5-6 जना नाम संकीर्तन गर्दाखेरि ढोलक मन्जिरा सब बजाएर गर्छौँ, बाहिर एक्सिडेन्ट भए पनि जे भए पनि थाहै हुँदैन, हाम्रो साधना चलिरहन्छ। र नाम जपमा केवल भगवानको एउटा नामको नै आधार मिल्छ। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, यति मात्रै आधार पाइयो नि मन टिकाउनको निम्ति। मेन त मनको ध्यान नै इम्पोर्टेन्ट हो। मन टिकाउनको निम्ति हामीलाई थोरै विषय मिल्यो, केवल नाम मिल्यो भने नाम संकीर्तनमा के हुन्छ, नाम पनि हुन्छ। हामी त्यही नामकै पनि कीर्तन गाउन सक्छौँ। त्यसै गरी भगवानको गुणको कीर्तन गाउन सक्छौँ, भगवान दयालु हुनुहुन्छ, या भगवानको लीलाको कीर्तन गाउन सक्छौँ, भगवान झुम्दै झुम्दै आउँदै हुनुहुन्छ या झुला झुल्दै हुनुहुन्छ। हामीलाई अब त्यो मन लगाउनको लागि अनेक विषयहरू मिल्यो नि त, केवल नाम मिलेन। नाम मिल्यो, रूप मिल्यो, श्रृङ्गार गर्न सक्छौँ, त्यसमा सेवा पनि गर्न सक्छौँ, लीलाको दर्शन गर्न सक्छौँ, चिन्तन गर्न सक्छौँ, यी सबै चिजहरू मिल्यो। मन टिकाउनको लागि धेरै चिज मिल्यो। अनि नाम संकीर्तनमा म्युजिक हुन्छ, एउटा ताल हुन्छ, यी सबै चिजले गर्दा मन लगाउनलाई अझै सहज हुन्छ। नाम संकीर्तनमा कयौँ व्यक्तिहरू मिलेर नाम संकीर्तन गर्ने हुनाले सबैको जुन आत्मशक्ति हो त्यो आत्मशक्तिले वायुमण्डललाई पनि शुद्ध बनाउँछ। त्यसमा साधना गर्न मन लगाउन सजिलो हुन्छ। यी विभिन्न कारणहरूले गर्दा नाम जप भन्दा नाम संकीर्तन श्रेष्ठ छ।
चैतन्य महाप्रभुजीको यो सबैभन्दा इम्पोर्टेन्ट एउटा उहाँको आख्यान छ, भनाइ छ। उहाँ भन्नुहुन्छ पशु पक्षी कीट आदि बोली तेन पारे, सुनी ले हरि नाम तारा सब तरे, जपी लेते हरि नाम आफू नि ते तरे। हरिनाम जप्नाले आफू तर्छ, उच्च संकीर्तन पर उपकार करे, सबैको भलो हुन्छ। अब चैतन्य महाप्रभुजी त अघि जसको हजुरले नाम लिनुभयो सबले उहाँलाई नै मान्छन् भने यो उहाँको बाणीलाई पनि उहाँले अवश्य मान्नुहुन्छ, अनुसरण गर्नुहुन्छ। बिल्कुल। त्यसैले नाम संकीर्तन समान कलियुगमा सरल सुगम साधना अरू केही पनि छैन। तर शर्त के हो भने भगवानको ध्यान हुनु पर्यो, सासङ्ग हुनु पर्यो भक्ति। अब हामीले यहाँ हरे राम गरिरहेछौँ, यता हेरेछ उता हेरेछ, यता पनि गफ गर्दैछ, यो प्रकारले हैन। आँखा बन्द गर्नु पर्यो, पहिले भगवानको स्वरूपको ध्यान गर्नु पर्यो, त्यसपछि फेरि नाम संकीर्तन गर्दै त्यो स्वरूपको श्रृङ्गार पनि गर्न सक्छौँ अथवा सेवा गर्न सक्छौँ। भोजन बनाएर मैले मनले नै अर्पण गर्न सक्छु, माला लगाइदिन सक्छु, अथवा कुनै एउटा लीलाको चिन्तन गरेर राधा कृष्ण झुला झुल्दै हुनुहुन्छ, म झुलाउँछु। योगीहरूले विशेष गरेर अहिलेका समयमा ध्यान सिकाउने गुरुहरूले चाहिँ ध्यानीहरूलाई र भक्तको मार्गमा भएको, भक्तिको मार्गमा भएको, अझ विशेष गरेर घरमा जसले अर्चा विग्रह ल्याएर राख्नुहुन्छ, विग्रहको सेवा गर्नुहुन्छ, त्यसलाई कसरी हेर्नुहुन्छ भने यो नर्सरी क्लास हो, अध्यात्मको नर्सरी क्लास हो। नर्सरीमा चाहिँ परमात्माको त्यो विग्रह चाहिन्छ, विग्रह नभएकोसम्म उसले ध्यान टिकाउन सक्दैन, विग्रह चाहिन्छ। त्यसले गर्दा विग्रहको पूजाआजा गर्नेहरू यी तल्लो स्तरका निकृष्टहरू हुन्। जब उच्च अवस्थामा पुग्छौ तिमी, ध्यान त्यति बेला घटित हुन्छ। त्यसले गर्दा ध्यान गर, यदि तिमीले ध्यान गर्न सक्छौ भने यो सब भजन कीर्तन चाहिँदैन भनेर भनेको पनि मैले सुनेको छु अहिलेका युगका योगीहरूले, ध्यान सिकाउने गुरुहरूले। कसरी हेर्ने यसलाई? यस्तो हेर्नुहोस्, सबैभन्दा पहिला त ध्यान सबैले गर्छ, बुझ्नुपर्ने कुरा। एउटा भोगीले पनि ध्यान गर्छ, योगीले पनि ध्यान गर्छ, भक्तले पनि ध्यान गर्छ। भोगीले ध्यान गर्छ भन्नाले एउटा चोरले पनि ध्यान गर्छ नि, गर्दैन? चोर्नु छ, कुन बेला चोर्ने, कसरी चोर्ने, प्रिकसन्स लिने, उसको उसले त्यो चोर्नुभन्दा पहिले 100औं पटक चोरिसकेका हुन्छ मनले, त्यो ध्यान गरे हुन्छ। यदि ध्यान नै सर्वश्रेष्ठ भएको भए त त्यो चोरको त मोक्ष मिल्न पर्ने उसलाई, हैन र? उसले ध्यान गरेछ नि त। आमाले एउटा सन्तानको ध्यान गर्छ नि, निरन्तर चिन्तन चलिरहेको हुन्छ, काम गर्दा गर्दै पनि छोरा उठ्यो कि अथवा त्यही टोयलेट गरेको छ कि बिस्तारामै सुसु गरेको छ कि रोयो कि मच्छरले टोकेको छ, कति चिन्तन हुन्छ हैन? आमाले पनि ध्यान गर्छ नि, र विद्यार्थीले पनि ध्यान गर्छ पढाइको। एउटा आर्किटेक्टले पनि पहिले ध्यान गरेर पहिले एउटा स्वरूप बनाउँछ अनि उसले बल्ल बनाउन थाल्छ। अर्थात् भन्न खोजेको कुरा के भने ध्यान सबैले गर्छन्, तर कसको ध्यान गर्ने त्यस अनुसारको फल मिल्ने। यदि रजोगुणी व्यक्ति या विषयको ध्यान गर्यौँ भने रजोगुणको संसार मिल्छ, तमोगुणी विषय या व्यक्तिको ध्यान गर्यौँ भने नरक मिल्छ। निराकारको ध्यान गर्छ, म आउँदैछु। हजुर। सत्वगुणीको ध्यान गर्यौँ स्वर्गका देवी देवताको अथवा सत्वगुणी विषयको भने फेरि स्वर्ग मिल्छ। र यदि भगवानको ध्यान गर्यौँ भने भगवान मिल्नुहुन्छ। त्यसैले पहिला त यी 4 क्याटेगोरीका ध्यान भए, जति पनि ध्यान छन् यी 4 क्याटेगोरीको अन्तर्गत नै पर्छन्। अब रह्यो भगवानको मामलामा, भगवानका 3वटा स्वरूप छन्। वेद व्यासजीले 3वटा स्वरूप बताउनु भएको छ भगवानको, एउटा ब्रह्म, एउटा परमात्मा, एउटा भगवान। ब्रह्म भन्नाले निर्गुण निर्विशेष निराकार, जसको नाम पनि छैन, रूप पनि छैन, लीला पनि छैन, गुण पनि छैन, धाम पनि छैन, केही पनि छैन। यो ब्रह्म पनि जनाउनको लागि भन्दै हो, ब्रह्म पनि आफैमा नाम होइन। त्यो स्वरूपलाई भनिन्छ ब्रह्म। अर्थात् अब केमा मन लगाउने, कोसिस गर्नु एकछिन, केमा लगाउने भन्दा छँदै छैन केही पनि। त्यही त निराकारमा मन लगाइरहनु भएको हुन्छ नि त। त्यही त म बताउँदैछु, कसले लगाउन सक्छ त? कसैले पनि लगाउन सक्दैन। यो लगाइरहनु भएको छ भनेर सुन्छौँ हामी, उहाँलाई पनि भ्रम छ। उहाँहरूले के भन्नुहुन्छ भने हामी कानबाट चाहिँ ओमकार नाद सुन्छौँ। त्यो आउँदै ओमकार ब्रह्मज्ञानीहरूको होइन, यो परमात्माको आउँछ। म बताउँदैछु त्यो। अहिले त ज्ञानीको कुरा हुँदैछ, ब्रह्मको ज्ञान के अरे साधनाको कुरा भन्ने। उहाँहरूले भन्ने भनेको के हो भने आँखा बन्द गर्दा जुन निराकार देखिन्छ, यो आकार भयो। आँखा बन्द गर्दा जुन आकारविहीन आकार छ, त्यही त्यो कालो निराकारमा चाहिँ ध्यान, र कानबाट चाहिँ त्यो ओमकारको ध्वनिको श्रवण, यसरी चाहिँ समाधिमा जाने भनेर उहाँहरूले गर्नुहुन्छ। हजुर हजुर, त्यही त म आउँदैछु।
यो त ब्रह्मको कुरा भयो हैन। ब्रह्मको केही पनि हुँदैन, नाम रूप लीला गुण धाम केही पनि हुँदैन। त्यसैले चिन्तन गर्न सम्भव छैन। कुरा बुझ्नुभयो नि? ब्रह्मको ध्यान भन्दा सरल ध्यान हो परमात्माको ध्यान। परमात्माको ध्यानमा व्यक्तिहरू जो योगीहरू हुन् उनीहरू ओमको ध्यान गर्छन्, ओमको स्वरूपको। अब उनीहरूले परमात्माको ध्यान गर्दाखेरि अब ध्यान गर्ने उपदेश त दिन सकिन्छ, किनकि कुनै पनि उपदेश प्र्याक्टिकल पनि हुनु पर्यो नि। भगवानले भागवतमा उद्धवजी महाराजलाई उपदेश दिनुभयो यो जुन ध्यानको विधिको। उहाँले सुन्नुभयो, अन्तिममा भन्नुभयो प्रभु मबाट यो ध्यान हुन सक्दैन। सुदुश्चरामिमं मन्ये योगचर्या मनात्मना। जसको मन नियन्त्रणमा छैन उसले यो ज्ञान साधना अथवा योग साधना गर्न सक्दैन, जसको मन नियन्त्रणमा छैन। अब मन कसको नियन्त्रणमा हुन्छ? जब द्वापर युगका सबैभन्दा टप ज्ञानी उद्धवजीले हार मान्नुभयो भने कलियुगका जीवहरूले मनमाथि नियन्त्रण कसले गर्न सक्छ र? अर्जुनजीले पनि त हार मान्नुभयो नि। चञ्चलम हि मनः कृष्ण प्रमाथे बलभद्रम। हे प्रभु मन अत्यन्त चञ्चल छ। वेदले त यहाँसम्म बताएको छ कि चञ्चलत्वम मनोधर्मो, मनको धर्म नै हो चञ्चलता। जसरी बन्हेर धर्मो यथोष्णता, आगोको जसरी उष्णता या ताप दिने धर्म हो त्यसै गरी मनको धर्म हो चञ्चलता। अब आगोलाई ठन्डा बनाइदिन्छु भने कसैले सम्भव छ र? त्यसरी मनलाई पनि कसैले नियन्त्रण गर्न सक्दैन। अनि मनमाथि नियन्त्रण नभइकन चाहे योगी होस् या ज्ञानी होस् उसले प्रवेश नै पाउन सक्दैन। जुन अघि मैले साधन चतुष्टय सम्पन्न भनेर केवल बोलेको थिएँ त्यसमा के छ? विवेक, वैराग्य, समाधि, षट सम्पत्ति, मुमुक्षुत्व। यसमा जुन समाधि षट सम्पत्तिमा सम पहिलो भने आउँछ। समको अर्थ हो मनमाथि कन्ट्रोल। यी चारवटा चिज होस् पहिला अनि बल्ल उसले श्रवण बल्ल सुन्न सक्छ। अथातो ब्रह्म जिज्ञासा, पहिलो ब्रह्मसूत्र सुन्न सक्छ। त्यसपछि श्रवणपछि मनन, त्यसमा करोडौँ जन्म, एक दुई जन्म होइन। यो हिजो आज त व्यक्तिहरू यदि सजिलै कुरा गर्छन्, यो चक्र इत्यादि मूलाधारदेखि लिएर यदि सजिलै कुरा गर्छन् कि यो एक दुई महिनामा भइहाल्छ भन्ने हिसाबले एक-एकवटा चक्र एक्टिभेट गर्न करोडौँ जन्म साधना गर्नुपर्छ। करोडौँ जन्म। यो कसैको भएको आभास जुन उनीहरूलाई हुन्छ पूर्व जन्मको साधनाले गर्दा हो। अन्यथा जो न्यू कमर छन् उनीहरूलाई करोडौँ जन्म लाग्छ। यस प्रकारले श्रवण, मनन, निधिध्यासन बल्ल अन्तिममा गएर समाधि हो बल्ल। र यदि कसैले गर्यो रे, मानौ गर्यो रे, कठिन छ यो ध्यान, गर्यो रे, अन्तिममा अघि मैले बताएँ नि आत्मज्ञान मिल्छ, ब्रह्म ज्ञान मिल्दैन। ब्रह्म ज्ञानको निम्ति श्रीकृष्णकै शरणमा जानुपर्छ। श्रीकृष्णको शरणमा नगइकन भक्त्यैक गम्यो भवमुक्ति हेतु, यो आदि जगतगुरु श्री शङ्कराचार्यजीको बाणी हो। शङ्कराचार्यजी समान कोही ज्ञानी योगी छ र? छैन। उहाँले नै बताउनु भयो कि भक्ति कम्पलसरी हो। कुरा बुझ्नु नि? अब एउटा तर्क हुनसक्छ, ल ठिक छ भक्ति हो रे तर सजिलो छ अरे, कठिन छ अरे। अब कठिन गरेपछि ठुलो फल मिल्ने हो कि? यदि ठुलो फल मिल्छ भने त कठिन नै गरौँ न। त्यो नर्सरीमा हामी भक्ति गरौँला अनि पछि गएर कठिन ध्यान साधना गरेर कठिन फल प्राप्त गरौँला। एउटा यो तर्क आउन सक्छ नि त। अब यसको उत्तर के हो भने ज्ञान साधनाद्वारा जे अन्तिममा मिल्छ, ज्ञानीहरूले पहिला त हार मान्छन्। करोडौँ जन्म ज्ञान साधना गरेर पनि जब आत्मज्ञान भन्दा माथि पुग्न सक्दैनन् अन्तिममा गएर श्रीकृष्णकै भक्ति गर्छन्, सगुण साकार भगवानकै भक्ति गर्छन्, अनि बल्ल उनीहरूलाई मोक्ष मिल्छ। त्यो मोक्ष बल्ल उनीहरूको लक्ष्यवाला मोक्ष हो जुन श्रीकृष्ण भक्तिबाट मिल्छ। र त्यसमा उनीहरूलाई ब्रह्मानन्द मिल्छ। र यहाँले नाम सुन्नुभयो होला रूप गोस्वामीजी महाराज। उहाँले भक्ति रसामृत सिन्धु एउटा ग्रन्थ लेख्नु भएको छ। त्यो भक्तिको टप ग्रन्थहरू मध्येको एक ग्रन्थ हो। त्यसमा उहाँ भन्नुहुन्छ, त्यहाँ उहाँ भन्नुहुन्छ ब्रह्मानन्दो भवेदेश चेत परार्ध गुणीकृत नैति भक्ति सुखम बोधे परमाणु तुलामपि। यसको अर्थ हो कि जुन ज्ञानीहरूले ब्रह्मानन्द प्राप्त गर्छन् त्यो ब्रह्मानन्दलाई एक परार्ध भनेको एक शङ्ख, हजुरलाई गणना सुन्नुभयो नि, अरब, दशरब, खरब, दशकरब, नील, 10 नील, पद्म, 10 पद्म शङ्ख। त्यसले ब्रह्मानन्दलाई गुणान गरेर जे आउँछ त्यो तराजुको एकतिर राखिदियौँ भने र भक्तहरूले जुन प्रेमानन्द प्राप्त गर्छन् त्यो प्रेमानन्दको केवल अंश अर्कोतिर राखिदियो भने त्यो अंश बराबर पनि हुँदैन। यो परार्धले गुणान गरेको ब्रह्मानन्द भनेपछि कठिन पनि भयो, कठिन भइकन पनि जे फल अन्तिममा भक्ति गरेर उनीहरूलाई मिल्छ
त्यो फल भक्तिद्वारा मिल्ने प्रेमानन्दको नगण्य फल हो। त्यसैले अब ध्यान दिनुपर्ने कुरा के हो भने जनकजी, हजुर, म हजुरलाई प्र्याक्टिकल इक्जाम्पल बताउँछु। जनकजी ज्ञानी हुनुहुन्थ्यो, अष्टावक्रजी ज्ञानीहरूको पनि टप ज्ञानी हुनुहुन्थ्यो त्यो समयमा। अष्टावक्रजीबाट उहाँलाई ब्रह्म ज्ञान मिल्यो, जुन अब हिजो आज योगी ज्ञानीहरू केवल कुरा गर्छन्, उहाँले त्यो प्र्याक्टिकल गर्नुभयो र केवल समाधि मात्र होइन ब्रह्मानन्द प्राप्त भयो उहाँलाई। र जब उहाँले प्रभु रामलाई देख्नुभयो, इनहि बिलोकत अति अनुरागा बरबस ब्रह्म सुख ही मन त्यागा। जब भगवानको त्यो सगुण सविशेष साकार स्वरूपको दर्शन गर्नुभयो, त्यो दर्शन गर्दा यति सुख मिल्यो उहाँलाई कि त्यो ब्रह्मानन्द उहाँको बरबस भनेको कुनै साधना गर्नु पर्दैन, आपसे आप छुट्यो। संसारमा कुनै माथिल्लो अवस्थाको सुख मिल्यो भने बल्ल वर्तमान अवस्थाको सुखलाई कसैले त्याग गर्न सक्छ नि, हैन? 1 अरब मिल्यो भने करोडपति हुँदाको सुख त्याग दिन सक्छ, तर 1 लाखको निम्ति करोडपति हुँदाको सुख त्याग गर्न सक्दैन नि त। यो त त्रेतायुगको कुरा हो। द्वापर युगमै हजुरले नाम सुन्नु भएको छ, सुखदेवजी महाराज, सबले सुनेका छन् उहाँको नाम। उहाँ जन्मदाखेरि नै परमहंस, पेटैबाट चाहिँ वैराग्य सहित जन्मिनु भयो। 12 वर्षसम्म त पेटमै रहिरहनु भयो, योग शक्तिद्वारा आफ्नो शरीरलाई बढ्नै दिनु भएन। वेदव्यासले सोच्नुभयो कि यो अहिलेसम्म गर्भमा नै छ, परिचय सोध्नुभयो। उहाँले उत्तर दिनुभयो कि म 84 लाख योनिमा अनन्त पटक घुमिसकेँ, म के बताउँ म को हुँ भनेर। कुनै एउटै शरीर या एउटै चिज भएको भए पो म बताउन सक्थेँ म यो हुँ या यो शरीरधारी हुँ। वेदव्यासले दङ्ग पर्नुभयो र सोध्नुभयो किन बसिरहेछस् गर्भमा? बाहिर निस्किन साथ माया लाग्छ। उहाँले भन्नु म वरदान दिन्छु, बाहिर निस्कि माया लाग्दैन। बाहिर निस्किनु भयो, निस्किन साथ फेरि योग शक्तिद्वारा 12 वर्षको स्वरूप धारण गर्नुभयो, हिँड्नुभयो जङ्गलतिर। पछि वेदव्यासजीले बोलाउनु भयो, छोरा पुत्र। उहाँको आवाज कानमा आवाज नै परेन, किनकि उहाँ परमहंस अवस्थामा हुनुहुन्थ्यो, समाधिको अवस्थामा। समाधिको अवस्था यस्तो अवस्था हो कि उसले आफू बाहेक अरू केही पनि देख्दैन, केही पनि सुन्दैन, केही पनि सुँघ्दैन, केही पनि ग्रहण नै गर्दैन। आफू बाहेक भने त्यो आत्माको सुख बाहेक अथवा ब्रह्मको सुख बाहेक उसले केही पनि ग्रहण गर्दैन। भनेपछि उसले नाम या शब्द कसरी ग्रहण गर्न सक्थ्यो? जानुभयो कुनै जङ्गलमा, यसै बसिरहनु भयो समाधिस्थ। यता वेदव्यासजीले जो भागवत ग्रन्थ तयार पार्नुभयो, अनि उहाँले सोच्नुभयो कि यो कसलाई सुनाऊ यो ग्रन्थ। ध्यान दृष्टिले हेर्नुभयो, अधिकारी एउटा भेट्नुभयो, उहाँ नै भेट्नुभयो, आफ्नै छोरा। अब ऊ त समाधिमा छ, कसरी जगाउने? शिष्यहरूलाई बोलाएर उहाँले एउटा श्लोक सुनाउन लगाउनु भयो। शिष्यहरू वनमा जाँदै गर्दाखेरि देखेर आएर बताथे, गुरुजी हामीले यस्तो यस्तो एउटा यति सुन्दर बालकलाई देख्यौँ। भनेपछि उहाँले चिनिहाल्नुभयो, उहाँले यो गएर सुनाउनु भनेर दिनुभयो। उनीहरूले गएर सुनाए। श्रीकृष्णको स्वरूपको वर्णन थियो त्यसमा, बरहा पीडम नटबर बपु कर्ण यो कर्णकारम। जुन भगवान् श्रीकृष्ण यति सुन्दर हुनुहुन्छ, उहाँको सौन्दर्यताको वर्णन भएको श्लोक सुनाउनु लगाउनु भयो। त्यो उहाँको कानबाट छिर्यो, उहाँको समाधिलाई नष्ट गरिदियो त्यसले। आँखा खोल्नु भयो, सोच्नुभयो बाप रे बाप यति सुन्दर, तर मलाई कहाँ मिल्नुहुन्छ होला। फेरि समाधिमा जानु, मतलब योभन्दा ठुलो सुख त देख्नुभयो उहाँले केवल वर्णन सुनेर। जनकजीले त प्रभु रामलाई साक्षात देख्नुभयो, सुखदेवजीले साक्षात पनि देख्नु भएन, केवल वर्णन सुन्नुभयो। आएर बताए, गुरुजी यस्तो यस्तो भयो, हामीले सुनायौँ। आँखा खोल्नुभयो, फेरि बन्द गर्नुभयो। भनेपछि फेरि अर्को श्लोक लेखेर पठाइदिनु भयो। त्यो श्लोक थियो कि पूतना समान राक्षसीलाई भगवानले अपनाएर आफ्नो धाम दिनुभयो। यति दयालु कम्बा दयालु शरणम ब्रजेमा। यति दयालु भगवानको शरणमा जान छोडेर अन्त कसको शरणमा जाउँ? जब यो श्लोक सुन्नुभयो त्यसपछि उहाँ उठ्नुभयो, बल्ल आशा भयो। यदि पुतनालाई पनि अपनाउनु भयो भने मलाई अवश्य अपनाउनुहुन्छ। सोध्नुभयो कहाँबाट पायो तिमीले यो श्लोक? समाधिमा पुगेको, मतलब ज्ञान साधना योग साधनाबाट जुन मास्टर्स गरे हो, प्रोफेसर, मास्टर्स मात्रै होइन प्रोफेसर आज मुक्त भइसक्यो। ऊ फेरि नर्सरीमा गयो भक्ति मार्गको। कसले लेखेको? हाम्रो गुरुजीले लेख्नु भयो। उहाँले 18,000 श्लोक लेख्नु भएको छ। मलाई लिएर जाऊ, आफ्नै पिताकोमा जानुभयो। अब श्रवण गर्नुभयो भागवतको। श्रवण त नर्सरीको लेभलको साधना हो।
मतलब ज्ञान साधना योग साधनाद्वारा जो PhD गरिसकेको थियो, पार पाइसकेको थियो, ऊ भक्ति साधनाको फेरि नर्सरीमा प्रवेश गर्यो। त्यसैले जो अनुभवी हुन्छन्, जसले तिनै चिज चाखेका हुन्छन्, हजुर, पहिला त चाखेको हुनुपर्ने तिनैवटा चिज, अहिले बल्ल उसले बताउन सक्छ कि योभन्दा यो श्रेष्ठ हो, योभन्दा यो श्रेष्ठ हो। अब जसले चाखेकै छैन, जसले केवल एउटा मात्रै चिज चाखेको छ भने उसले त त्यही भन्न सक्छ मैले जे चाखेँ त्यो मिठो छ। आध्यात्मिक क्षेत्रको जति पनि चिज हुन् ती सबै भौतिक संसारको भन्दा त मिठो नै हुन्छ। त्यस जसले जे चाख्छ उसलाई लाग्छ कि संसारभन्दा त्यो मिठो चाहिँ यही मिठो होला भन्ने लाग्छ। तर जसले सबै चाखेको हुन्छ उसैले नै सबैभन्दा मिठो चाहिँ यो फल छ है भनेर बताउन सक्छ नि त। त्यसले सबैभन्दा मिठो फल भनेको भक्तिको फल हो। अब सत्ययुगमा गयौँ भने जो महाविष्णुको दर्शन गर्न जानुभएको थियो सनकादि परमहंस, उहाँहरू पनि यही समाधिमा हुनुहुन्थ्यो। उहाँहरू अब ज्ञानीहरूको पनि पिता हुनुभयो। तर जब भगवान विष्णुको चरण कमलमा रहेको तुलसीको सुगन्ध उहाँहरूको नासिकाबाट प्रविष्ट गर्यो, उहाँहरूको ब्रह्मानन्द त्यही नष्ट भयो। बरबस प्रेमानन्दको निम्ति याचना गर्नुभयो। त्यसैले सत्ययुगमा पनि, त्रेतायुगमा पनि, द्वापर युगमा पनि, सबै युगमा यो तीनैवटा रस प्राप्त गरेका महापुरुषहरू हुनुभएको छ। जसले सबै रस चाख्नु भएको छ उहाँले भक्तिकै बारेमा, भक्तिकै महात्म्य बताउनु भएको छ। बहुत सुन्दर। मलाई अनुभूति मात्रै के भइरहेको छ भने म पनि योग मार्गबाट, समाधि ध्यानको मार्गबाट यहाँसम्म आइपुगेको एउटा भुला भड्का मान्छे हो। र यो कार्यक्रम सुरु गरिसकेपछि 200 अङ्क आइसक्यो। आज हाम्रो यो संवाद 201 नम्बरको संवाद हो। 200वटा संवाद गरिसकेपछि म पनि त्यही अनुभूतिमा पुगिसकेँ कि ध्यानले, समाधिले जे दिएको थियो, ठ्याक्कै जनकले भने चाहिँ जब त्यो रामको दर्शन भयो, सब चिज तिरोहित भएर गयो, अरू चिजहरू भने जस्तो अनुभूति मलाई पनि भयो। हजुरलाई त त्यो बोध छ, दर्शन पाउनुभएको छ, सद्गुरुको यत्रो धेरै कृपा छ। कहिलेकाहीँ लाग्दैन बौला जस्तो भएर किन तिमीहरू चाहिँ ध्यान गरेर बसिरहेछौ, किन तिमीहरू यस्तो चाहिँ गरिरहेछौ, अगाडि बढ भक्तिको लागि। त्यो चैतन्य महाप्रभुको जस्तो पागलपन कहिलेकाहीँ आउँदैन तपाईँलाई? यस्तो हुन्छ, कस्तो हुन्छ भने किनभने चैतन्य महाप्रभु हेर्नुहोस् त, त्यो बौला जस्तो एक भगवान लाउन एकचोटि तैँले भगवान कृष्णको नाम लिई भनेर पागल जस्तो गाउँ गाउँ हिँड्नु भएको नि, होइन? त्यो अनुभूति भयो कि अहिले हजुरले मलाई भनिरहँदा। त्यस्तो हुँदैन? यस्तो हो। अब त्यो भएर पनि हामी केही गर्न सक्दैनौँ नि त। जसरी कुनै पनि व्यक्ति अधिकारी नभइकन उसले कुनै पनि चिज प्राप्त गर्न सक्दैन नि त। मानिलिनुहोस् अब भगवानकै चर्चा गऱ्यौँ, अगाडिको व्यक्ति नास्तिक छ भने यो पागल भएपछि भगवानको चर्चा गर्दैछ, उसले सुन्न नै चाहँदैन, होइन र? त्यसै गरी आध्यात्मिक क्षेत्रमा लाग्ने पनि जसको जुन एउटा पृष्ठभूमि छ, पृष्ठभूमि भन्नाले केवल यो जन्मको होइन, कयौँ जन्मको पृष्ठभूमि छ, त्यसैमा उसको आसक्ति पनि हुन्छ। एउटा लजिकल आफैले तर्क गर्नुहोस्, विचार गर्नुहोस् कि जो ज्ञानीहरू छन् उनीहरूले मुक्ति किन चाहन्छन्? अन्तिममा त श्रीकृष्णकै भक्ति गर्छन्। अन्तिममा श्रीकृष्णको भक्ति गरेर भक्ति नै मागेको भए हुन्थ्यो नि। जसरी भगवान रामले काग भुसुण्डीजीलाई भन्नुभयो, काग भुसुण्डी मागु बर अति प्रसन्न मोहि जान, अणिमादिक सिद्धि अपर निधि मोक्ष सकल सुख खान, सब उहाँले प्रस्तुत गरिदिनु भयो। अब काग भुसुण्डीजी त वास्तविक गुरुले तत्त्वज्ञान दिनुभएको थियो, खबरदार गर्नुभएको थियो, खबरदार मुक्ति पनि नचाहनु। उहाँले भन्नुभयो, प्रभु अविरल भक्ति विशुद्ध तब, श्रुति पुराण जेहि गाव, जेहि खोजत योगीश मुनि, प्रभु प्रसाद को पाव, देहु दया करी राम। हे प्रभु, मलाई यो मोक्ष सिद्धि केही पनि चाहिँदैन, मलाई त हजुरको अविरल भक्ति, त्यो प्रेम प्रदान गरिदिनुहोस्। जसरी काग भुसुण्डीजीले मोक्ष दिँदाखेरि पनि लिनु भएन, भक्ति माग्नु भयो, त्यसै गरी ज्ञानीहरूले पनि, योगीहरूले पनि त मुक्तिलाई तिरस्कार गरेर भक्ति माग्नु पर्ने हो नि। किन माग्दैनन् भने उनीहरूको त्यो कयौँ करोडौँ जन्मको साधना गर्दा गर्दा मुक्तिमा उनीहरूको आसक्ति हुन्छ।
र कहिलेकाहीँ त्यसैले यो शक्य छैन त्यो उनीहरूको आसक्ति हुन्छ। होइन, मैले भन्नु खोजेको चाहिँ म रोक्नै चाहेँ किनभने उनीहरूलाई सिकाइएको छैन नि त गुरु। जस्तो मलाई पनि थाहा थिएन कि, कसैले भनिदिएन नि त, भनिदिएको भए म पनि कन्भिन्स हुन्थ्यो होला नि त। हुनुहुन्थेन हो, किनकि हजुरले अलि थाहा पाउनु भयो नि। हजुर, अब हजुर कही व्यक्तिसँग चर्चा गरिहेर्नुहोस्, विचार गर्नुहोस्, हजुर, उनीहरूको त्यो विषयमा आसक्ति भएको कारणले गर्दा उनीहरूले त्यो आसक्तिको अहिले मसँग पहिला मसँग साधना समाधिका चाहिँ कार्यक्रम गरेका साथीहरूले सुभाष भड्कियो फेरि भन्न थालिसके नि त। कहाँ भक्ति गर्न थाल्यो खतम भयो भनिसके नि त मलाई उनीहरूले त यिनी कहाँ पिएचडी गर्दै गरे व्यक्ति नर्सरीमा गयो भन्ने सोचिरहेछन् भन्छन् मलाई। त्यसैले त्यो उनीहरूको विचारा जसरी एउटा संसारमा धनमा घोर आसक्त भएको व्यक्तिलाई संसार त्याग गरिदियो, भगवानले त भागवतमा जसमाथि मैले कृपा गर्छु उसको संसार खोसिदिन्छु भन्नुभएको छ। संसार छोड भगवत क्षेत्रमा अगाडि बढ भन्यो भने उसले सुन्दैन नि, किन? उसको धनप्रतिको आसक्तिले गर्दा हो नि त। त्यसै गरी हरेक जीवको आसक्ति अलग अलग स्थानमा छ र आध्यात्मिक साधना गर्ने व्यक्तिहरूको पनि जुन मार्गमा उनीहरूले साधना गरिरहेका छन् त्यही मार्गमा उनीहरूको आसक्ति हुन्छ। त्यसले गर्दा उनीहरूले त्यही चिज चाहन्छन्। कयौँ स्थानमा म प्रवचन दिन जान्छु, व्यक्तिहरू आउँछन् र प्रवचन सुनेर भन्छन् कि यस्तो प्रवचन हामीले जीवनभरि सुनेनौँ, अनि सत्सङ्गमा आउनुहोस् न त भन्दाखेरि होइन मैले उहाँ उता सत्सङ्ग गर्न थालेको 10 वर्ष भइसक्यो, अब फेरि त्यता छोड्नु पऱ्यो, मान्छेहरूले के भन्लान्, साथीभाइहरू छन् उनीहरूले के सोच्लान्। मैले त्यो उसको आसक्ति हो नि त, जुन आसक्तिले गर्दा उसलाई त्योबाट छुटकारा नै दिएन, त्यसैमा फसाएर राख्यो। त्यसैले ठुलो वस्तु दिँदाखेरि पनि अथवा ठुलो वस्तु छ भन्ने सम्भावना हुँदाहुँदै पनि आसक्तिको कारणले गर्दा व्यक्तिहरू त्यही मुक्तिकै पछाडि लाग्छन्। संसारमा पनि हामी देख्न चाहन्छौँ मलाई अरू केही चाहिएन, मलाई मेरै छोरा भए पुग्छ भन्छन् नि त। एउटा माताले मर्दै गरेको छोरालाई भगवानले आएर वरदान माग भन्नुभयो भने प्रभु मलाई अरू केही चाहिँदैन, मेरो छोरा बचाइदिए हुन्छ। होइन, छोरा छोड्दै छोरा त अनन्त बनाइसकिस् तैँले, मलाई माग, मेरो आनन्द माग, मलाई चाहिएन प्रभु, मलाई अरू केही चाहिएन, मलाई छोरा बचाइदिनुहोस् यदि म मेरो भक्तिबाट प्रसन्न हुनुहुन्छ भने भनेर भन्छन् नि त। किनकि त्यो आसक्ति छ त्यो छोरामा। त्यसैले ज्ञानीहरूको पनि आसक्ति हुन्छ मुक्तिमा, योगीहरूको पनि आसक्ति हुन्छ। त्यसैले उनीहरूले मुक्ति नै चाहन्छन्। यो जुन श्रीकृष्ण भक्ति त हजारौँ करोडौँ जन्मको साधनाद्वारा कुनै वास्तविक महापुरुष, त्यो पनि भक्त महापुरुषको कृपा भयो भने बल्ल ऊ भक्ति मार्गमा प्रवेश पाउँछ उसले। मलाई एउटा कुरा बताइदिनुहोस् न, त्यो एउटा हुन्छ नि त्यो एकदम स्केप्टिक माइन्डले अथवा एथिस्ट माइन्डले के भन्छ भने जसरी कोही मान्छेलाई खुसी गराउनको लागि सर तपाईँ कस्तो राम्रो मान्छे, कस्तो गजबको मान्छे भनेर भन्दाखेरि ऊ प्रशंसाले ऊ मक्ख पर्छ अनि ल के छ भाइ चिया खाने हो भनेर भन्छ होइन। भगवान् पनि त्यस्तै भएन त, भगवान्को नाम जप्दैमा खुसी हुने, उसको नाम जप्दाखेरि उसले चाहिँ कृपा गर्ने, कता कता भगवान् पनि त्यस्तै त्यो एउटा स्वार्थी प्रशंसाले खुसी हुने, आफ्नो प्रशंसा गर्ने। यो उदाहरण धेरै एथिस्टहरूले दिएको पाइन्छ के भन्नुहुन्छ? किन चाहिँ नामले खुसी भएको भगवान्? यस्तो हो हेर्नुहोस्, एथिजमको जुन उनीहरूको तर्क हो त्यो क्रिस्चियन अथवा इस्लाम धर्ममा उनीहरूले त्यो तर्क गर्न मिल्छ। किनकि त्यहाँ यदि कसैले अल्लाहलाई मानेन या गडलाई मानेन भने उसले जीवनभरि जतिसुकै राम्रो काम गरोस् ऊ नरक नै जाने हो, हेल नै जाने हो या दोजख नै जाने हो, जन्नत जान सक्दैन। जस्तै कसैलाई सोध्नुहोस् कुनै मुस्लिमलाई महात्मा गान्धी दोजख गए होलान् कि जन्नत गए होलान्, कहाँ जान्छन् होला? अब महात्मा गान्धीले त अल्लाहको नाम लिएनन्, अल्लाहको इबादत त गरेनन्, कुरानलाई मानेनन्, उनी जतिसुकै राम्रा हुन् मतलब भएन, उनी दोजखमै जान्छन्। क्रिस्चियनलाई सोध्नुहोस् हेभनमा जान्छन् कि हेलमा जान्छन्? हेलमा नै जान्छ, त्यो उनीहरूले भन्नै पर्छ। तर हाम्रोमा एउटा व्यक्तिले जीवनभरि भगवान्लाई गाली गर्यो मानिलिनुहोस्, तर उसले सत्कर्म गर्यो, व्यक्तिलाई हेल्प गर्यो, परोपकार कार्य गर्यो भने भगवान्लाई गाली गरे तापनि ऊ स्वर्ग नै जान्छ। किन? किनकि उसले त्यही अनुसारको राम्रो कर्म गर्यो। कुरा बुझ्नुभयो नि? मटेरियल डाइमेन्सनमा उसको जे कर्म हो त्यो कर्मको हिसाबले उसको प्रोग्रेस हुन्छ या उसले रिवार्ड पाउँछ मटेरियल डाइमेन्सनमा। अब स्पिरिचुअल डाइमेन्सनमा हेऱ्यौँ भने भगवानको अनन्त गुणहरूमध्ये एउटा गुण हो हतारी गतिदायक, अर्थात् जसलाई भगवानले हत्या गरिदिनुहुन्छ उसलाई पनि भगवानले आफ्नो धाम दिनुहुन्छ। जस्तै हामी इतिहासमा पढ्छौँ नि, रावणलाई मार्नुभयो,
अब ठिक छ, विभीषणले त भगवानको भजन गाए, तारिफ गरे, भगवानले अपनाउनु भयो, लङ्का दिनुभयो, यहाँ भगवान स्वार्थी देखिनु भयो। रावणले त अब आफ्नो पुरुषार्थ देखाए, पराक्रम गर्यो, युद्ध गर्यो। रावणलाई मारेर नरक दिएको भए भगवान स्वार्थी हुनुहुन्थ्यो। रावणलाई मारिसकेपछि रावणले भने हेर्नुहोस् तपाईँभन्दा म पावरफुल रहेछु। किनकि जबसम्म म बाँचेको थिएँ तबसम्म तपाईँलाई मैले लङ्का छिर्न दिइनँ, तर तपाईँ हुनुहुन्छ, तपाईँको अगाडि नै तपाईँभन्दा पहिला म तपाईँको धाममा जान्छु, त्यहाँ तपाईँलाई वेलकम गर्छु। यदि यही फिलोसफी क्रिस्चियनमा या इस्लाममा खोज्नुभयो भने अब कसैले अल्लाहसँग बगावत गरोस्, अल्लाहले आफ्नो धाम दिउन्, यो हामी त्यहाँ कल्पना पनि गर्न सक्दैन। यहाँ एउटा केवल उसको होइन, कयौँ अनन्त जीवहरू शिशुपाल भए, जसलाई भगवानले मार्नुभयो, जसलाई सबलाई भगवानले आफ्नो धाम दिनुभयो। सोच्नुहोस्, जुन भगवानको धाम पाउनको लागि करोडौँ जन्म व्यक्तिहरू साधना गर्छन् तैपनि पाउन सक्दैनन्। भगवानको एउटा क्रोध, चाहे क्रोध भनौँ चाहे कोप भनौँ, त्यो क्रोधको कारणले गर्दा नै उनीहरूले भगवानको धाम प्राप्त गरे। त्यसैले भगवानको कृपा त कृपा नै हो, भगवानको क्रोध पनि कृपा नै हो। कुरा बुझ्नुभयो? त्यसैले जसले भगवानको गुणगान गाउँछन् उनीहरू त तर्छन् नै तर्छन्, तर जोसँग सामर्थ्य छ, विरोध गर्नलाई पनि त पहिला सामर्थ्य चाहियो नि त। कंससँग थियो सामर्थ्य थियो। तपाईँ विज्ञानको पनि विद्यार्थी हुनुहुन्छ, त्यही भएर पनि सोध्न खोजेको, त्यो नाम जपमा, त्यो नाम सङ्कीर्तनमा के छ त्यस्तो जसले गर्दा मान्छे तर्छ के? यसलाई यसरी बुझ्नुहोस्, मानिलिनुहोस् मैले तपाईँलाई मोबाइलमा एउटा पासवर्ड हालेर दिदिएँ, अब तपाईँले मेरो त्यो मोबाइलमा एउटा ब्याङ्कको एप्लिकेसनमा गएर त्यो पनि त्यसमा पासवर्ड प्रोटेक्टेड छैन रे सपोज भने तपाईँले मेरो एकाउन्टको पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ नि। मैले तपाईँलाई पैसा दिए त होइन नि त, तर मैले तपाईँलाई जे दिएँ एक प्रकारले मेरो खाता नै कहीँ अनरसिप दिएँ नि त, किनकि त्यो चाहे खाता भनौँ चाहे जे भनौँ भर्चुअली त्यो त्यसमा छ। त्यसैले तपाईँले मेरो खाताबाट पैसा निकाल्न सक्नुभयो। संसारी व्यक्तिको नाम र संसारी व्यक्तिमा भिन्नता छ, कुरा बुझ्नु नि। अब एउटा उहाँ अमेरिकामा होला छोरा, अब यहाँ बसेर हे राम हे श्याम, अब के छोराको नाम, त्यो नाम लियौँ भने न त्यो छोरालाई त्यसबाट के हुन्छ न मातापितालाई के हुन्छ, किनकि त्यो मातापिताले लिएको नाम र अमेरिकामा जो उसको छोरा छ त्यो छोरा त अलग अलग तत्त्व हुन्। त्यो एउटा ध्वनि होला, शब्दको एउटा भनौँ न आवाज होला, र त्यो जो उहाँ छ त्यो पञ्च महाभूतले बनेको एउटा छुट्टै तत्त्व, छुट्टै उसको अस्तित्व छ, यसको छुट्टै अस्तित्व छ, अलग अलग तत्त्व हुन्। तर भगवान र भगवानको नाम एक हो। एक यसकारण हो किनकि भगवान आफ्नो सम्पूर्ण शक्तिसहित नाममा बस्नुभएको छ। नाम नामकारी बहुधा निज सर्वशक्ति तत्रार्पिता नियमित स्मरणेन काल। चैतन्य महाप्रभुजीले बताउनु भयो कि भगवान आफ्नो सबै शक्तिहरूका साथ नाममा बस्नुभएको छ, साक्षात बस्नुभएको छ। कुरा बुझ्नुभयो नि? त्यसैले जब हामी भगवानको नाम लिन्छौँ ध्यान गर्दै, तब त्यो नामले असर गर्न थाल्छ। जुन हाम्रो मनले नाम लिन्छौँ, मनले ध्यान गरेर त्यो मनलाई बिस्तारै बिस्तारै त्यसले शुद्ध गराउँदै लान्छ। अब कसैले तुरुन्तै तर्क गर्न सक्छ कि भगवान त अनन्त आनन्द हुनुहुन्छ, भगवानको नाममा भगवान सबै शक्तिका साथ बस्नु भएको छ भने हामीलाई त्यो आनन्दको फिलिङ किन आउँदैन भने यसलाई यसरी बुझ्नुहोस्, कुनै एउटा रोग हुन्छ, सायद त्यसलाई पित्त रोग के भन्छन्, त्यो रोग लाग्यो भने पित्त रोग होइन अर्को कुनै रोग हो, मलाई ठ्याक्कै नाम याद। कोरोना लाग्दाखेरि पनि मान्छेले स्मेल थाहा पाउँदैन थियो नि, सपोज त्यस्तै कुनै एउटा रोग छ आयुर्वेदमा, त्यो लाग्यो भने उसले त्यो मिश्रीको स्वाद उसलाई थाहा हुँदैन। मिश्री खायो भने अब मिश्री खाएको हो कि थाहा हुँदैन, स्वाद नै थाहा हुँदैन। तर त्यो रोगको औषधि पनि त्यही मिश्री नै हो। फेरि त्यो जुन रोग हो सायद पित्त या यस्तै कुन रोग हो, मानिलिनुहोस् कुनै एबिसी रोग हो। अब उसले मिश्री खाँदै गयो, अहिले मिठो लागेछ नि, तर त्यो मिश्री खाँदा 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 त्यो मिश्रीको प्रभावले बिस्तारै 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 उसको रोग ठिक हुँदै जान्छ नि। जति जति रोग ठिक हुँदै जान्छ त्यति त्यति त्यो मिश्रीको मिठास उसले थाहा पाउँदै जान्छ नि त। कुरा बुझ्नु भयो? त्यसरी भगवानको नाममा भगवान सबै शक्तिका साथ बसे तापनि त्यो भगवानको नाम लिँदाखेरि अहिले हामीलाई आनन्द आउँदैन, तर त्यही नाम भगवानको चिन्तन गर्दै जति जति हामी लिँदै जान्छौँ त्यो नामको प्रभावले गर्दा
हाम्रो जुन मानस रोग हो त्यो मानस रोग निको हुँदै हुँदै जान्छ। जति जति त्यो मानस रोग निको हुँदै हुँदै जान्छ त्यति त्यति त्यही नामबाट फेरि आनन्द आउँदै जान्छ, मिठास बढ्दै जान्छ र अन्तिम अवस्थामा फेरि अनन्त सुख मिल्छ। त्यसैले भगवानको नाममा भगवानको वास भएको कारणले गर्दा भगवानको नाम लिनाले व्यक्तिहरू यो मायाबाट पार पाउँछ। कसरी बढाउने होला त्यो नामप्रतिको प्रेम? किनभने हामीमा कस्तो छ भने मान्छेको स्वभाव के गर्ने त मैले त्यसो भए अब भन्छ। सामान्यतया मैले देखेको गुरुहरूले आश्रममा बोलाएर ल अब यो ध्यान गर, यो विधि गर, यो यस्तो गर भन्दा त विधि पक्रिन चाहिँ सजिलो हुने कि, बिकज दे हेभ समथिङ टु होल्ड अन। समात्ने चिज छ नि त केही। अनि नाम कसरी होल्ड गर्ने? नाम त होल्ड गर्न सक्दैन मान्छेले, टेक्निक खोजिरहेको हुन्छ कि मान्छेले। त्यही भएर नामप्रतिको जुन प्रेम छ नि त्यो कसरी जगाउने होला? किनभने यो कलिकालमा चाहिएको त त्यही रहेछ, थाहा भइसक्यो, प्रष्टै भयो। अब हाम्रो संवादको बाँकी अंशमा चाहिँ म यही समय यसमा नै दिउँ भन्ने लाग्छ कि कसरी नामप्रतिको प्रेम जागृत गराउने होला यो जगतमा। यस्तो संसारमा जहाँबाट स्वार्थ सिद्ध हुन्छ भन्ने हामीलाई लाग्छ त्यही हाम्रो प्रेम हुन्छ। एउटा नेचर हो, स्वभाव हो। अब एउटा व्यक्ति छ उसबाट स्वार्थ सिद्ध हुन्छ जस्तो लाग्यो भने अब हामी योजना बनाउँछौँ कसरी हुन्छ, सम्बन्ध बनाएर हुन्छ कि त्यसको कमजोरी पत्ता लगाएर हुन्छ कि। अब हाम्रो त्यहाँ एउटा स्वाभाविक एउटा आकर्षण हुन्छ, अट्याचमेन्ट हुन्छ, प्रेम हुन्छ। अब स्वार्थ कम हुँदै गयो प्रेम कम हुँदै जान्छ हैन। स्वार्थ अब खत्तम, कुनै स्वार्थ छैन, प्रेम पनि रहँदैन। अब स्वार्थमा हानि हुन्छ जस्तो भयो कसैबाट भने अब त्यही दुश्मनी हुन्छ। त्यसै गरी हामीले के बुझ्नु पर्यो भने हाम्रो स्वार्थ भगवानबाट नै छ, भगवानको नामबाट नै छ। यो कसको कुनै सर्टकट फर्मुला छैन कि मैले यस्तो एउटा टेक्निक अपनाएँ मेरो नामप्रतिको अनुराग एकदम आजको भोलि नै बढियो, होइन। जसले जति चिन्तन गर्छ कि भगवानबाट नै मेरो स्वार्थ सिद्ध हुन्छ उसलाई भगवानप्रति त्यति नै प्रेम स्वतः एउटा स्वाभाविक रूपमा उसमा जागृत हुन्छ। भगवानबाट नै स्वार्थ सिद्ध हुन्छ। किनकि जुन म आनन्द चाहन्छु, सुख चाहन्छु, जुन सुख प्राप्तिकै निम्ति निरन्तर प्रयत्न गर्छु त्यो सुख त भगवान नै हुनुहुन्छ वास्तवमा। हामी जुन अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ वेदले बताएको छ कि त्यो आनन्द भगवान नै हुनुहुन्छ। रसो वै सह रसगम हेवायम लब्ध्वा नन्दी भवति। अर्थात् भगवान नै आनन्द हुनुहुन्छ, त्यसैले भगवानलाई प्राप्त गरेर नै सुखी हुन सक्छौँ। वेदले बताए भगवान नै आनन्द हुनुहुन्छ, संसारमा सुख छैन, भगवानबाट नै सुख मिल्छ। त्यसैले संसारमा वास्तवमा कोही पनि मेरो छैन, श्रीकृष्ण नै मेरो हुनुहुन्छ। जसले जति मात्रामा यसको चिन्तन गर्छ त्यसको सब चिज आफसे आफ हुन्छ। संसारबाट वैराग्य पनि हुन्छ, भगवानप्रतिको प्रेम पनि हुन्छ, नामप्रतिको रुचि पनि हुन्छ, नाम गाउनको लागि एउटा भित्रबाट उत्साह पनि हुन्छ, सबै चिज हुन्छ। त्यसको सार यही हो कि संसारमा सुख छैन, भगवानमा नै सुख छ अथवा भगवान नै आनन्द हुनुहुन्छ। त्यसैले संसारमा कोही पनि मेरो छैन, श्रीकृष्ण नै मेरो हुनुहुन्छ। यो बोध हुनु पर्यो। यो बोध होइन, यसको चिन्तन हुनु पर्यो, चिन्तन गर्नु पर्यो। चिन्तन भन्नाले त्यो माला जपे जस्तो होइन, संसारमा सुख छैन भगवानमा नै सुख छ यस प्रकारले होइन। फिलिङ गरेर हो वास्तवमै संसारमा सुख छैन, भगवानमा नै सुख छ, त्यसैले संसारमा कोही पनि मेरो छैन, श्रीकृष्ण नै मेरो हुनुहुन्छ। यस प्रकारले एउटा डिप थिङ्किङ हामीले गर्दै गयौँ, यही असली साधना हो। जगतगुरु श्री कृपालुजी महाराज पनि भन्नुहुन्छ हरि गुरु ही है मेरे गोविंद राधे, यह नीत सोच नाही लक्ष्य दिला दे। भगवान र गुरु नै मेरो हुनुहुन्छ। यदि कसैले यसैको चिन्तन गरिरह्यो भने पनि उसको कल्याण हुन्छ। त्यसैले जुन प्रेम बढाउने कुरा गर्नुभयो नामप्रति, त्यो प्रेम त तब बढ्छ जब कसैले स्वार्थ रियलाइज गर्छ। स्वार्थ रियलाइज गर्ने तरिका के हो? यही हो, संसारमा सुख छैन, भगवानमा नै सुख छ। म त सुख चाहन्छु, जहाँबाट सुख मिल्छ त्यसको निम्ति व्यक्ति जे पनि गर्न तयार हुन्छ। सुख भगवानबाट नै मिल्छ। यसको जति मात्रामा हामी बोध के अरे चिन्तन गर्छौँ त्यति नै मात्रामा भगवानप्रति प्रेम हुन्छ, भगवानको नाम प्रति प्रेम हुन्छ। परमात्माको नाममा त्यस्तो छ है।
बडा आनन्द आयो हजुरसँग संवाद गर्दा। विशेष गरेर चाहिँ हामी युवाहरू जुन छौँ आजको समयमा हाम्रो कार्यक्रमको दर्शकहरू चाहिँ नेपालमा जति हुनुहुन्छ त्यत्तिकै युरोपमा अमेरिकामा हुनुहुन्छ। अमेरिकामा युरोपमा बस्ने यहाँबाट पढ्न गएका विद्यार्थीहरू, अरबमा काम गर्न गएका युवाहरूले बढी हाम्रो कार्यक्रम हेर्नुहुँदो रहेछ र उहाँहरूले पनि हामीलाई बार बार प्रश्न गर्नुहुन्छ कि हामी गाउँमा छैनौँ, घरको अगाडि तुलसी लगाउन सम्भव छैन, आरती गर्न यहाँ चाहिँ विग्रह कहाँबाट लिएर आउने त्यो सम्भव छैन, तथापि हामी गर्न चाहन्छौँ साधना, तप गर्न चाहन्छौँ, जप गर्न चाहन्छौँ, हामीलाई मार्ग चाहियो, बाटो चाहियो भन्नुहुन्छ। क्यामेरामै हेरेर हामीलाई विदेशमा बसेर हेरिरहनुभएका जो युवा हुनुहुन्छ हाम्रै उमेरका, हामीभन्दा सानो हुनुहोला ठुला हुनुहोला, उहाँहरूले साधना कसरी गर्न सक्नुहुन्छ नाम जपको केही मार्ग उहाँलाई बताइदिनुहोस् त। हेर्नुहोस्, यस्तो जो विदेशमा हुनुहुन्छ नि उहाँहरूले जसरी स्वदेशको चिन्तन गर्नुहुन्छ, जस्तो त्यो विदेशमा त उहाँको घर छैन, उहाँहरूको आँगन पनि छैन, उहाँहरूको आमा बुवा पनि हुनुहुन्न, छोराछोरी श्रीमान श्रीमती पनि नहुनु होला अगाडि, तर नहुँदै पनि उहाँहरूले स्वदेशको चिन्तन गरिरहनुहुन्छ नि। मेरो एउटा घर छ, मेरी एउटा आमा हुनुहुन्छ, मेरा एकजना पिता हुनुहुन्छ, मेरो यस्तो छ त्यस्तो छ, चिन्तन चलिरहन्छ नि स्वदेशको चिन्तन। त्यसै गरी अब के सोच्नु पर्यो भने वास्तवमा त्यो पनि र यो पनि यो सबै विदेश नै हो। अहिले हामी जहाँ छौँ यो विदेश नै हो र स्वदेश हाम्रो भगवानको धाम र यी मातापिता पनि हाम्रै त्यो विदेशमा जसरी हामी त्यहाँ सम्बन्ध बनाउँछौँ 2-4 जनासँग, त्यस्तै हुनुहुन्छ सबै। यो शरीर र इन्जेलको सम्बन्धी हुनुहुन्छ, वास्तविक मातापिता त भगवान नै हुनुहुन्छ। त्यसैले त हामी भन्छौँ नि त्वमेव माता च पिता त्वमेव सर्वम मम देव देव, भगवान नै मेरो वास्तविक मातापिता हुनुहुन्छ। यस प्रकारले भगवानलाई नै आफ्नो मानेर केवल चिन्तन गर्यौँ। तुलसीको मठ पनि चाहिँदैन, गङ्गाजल पनि चाहिँदैन, त्यहाँ मन्दिर पनि नहोला कयौँ स्थानमा, मन्दिर पनि चाहिँदैन। केवल मनले आँखा बन्द गरेर भगवान श्रीकृष्णको या जुन स्वरूप मनपर्छ, सबै भगवान एक हुनुहुन्छ, जुन स्वरूप मनपर्छ त्यो स्वरूपको ध्यान गरेर उहाँ नै मेरो माता, उहाँ नै पिता, उहाँ नै सर्वस्व हुनुहुन्छ, उहाँबाट नै सुख मिल्छ। त्यसको लजिक पनि फेरि केवल जबरजस्ती उहाँ माता पिता हुनुहुन्छ भनेर पनि हामी मान्दैनौँ, हामीलाई लजिक चाहिन्छ। लजिक के हो भने उहाँबाट नै मलाई सुख मिल्छ। यदि संसारमा कुनै व्यक्तिबाट सुख मिल्ने भएको भए ऊ मेरो निम्ति सर्वस्व हो, मलाई भगवान पनि चाहिँदैन। त्यो अनन्त सुख जुन म चाहन्छु, हामी सबै चाहन्छौँ, त्यो अनन्त सुखको धनी कोही रहेछ भने अब ऊ सर्वस्व, अब उसको भक्ति गर, उसले जे भनेको छ मान, उसलाई खुब माया गर, खुब प्रेम गर, उसबाट मन हटाउनु पर्दैन, झन् जबरजस्ती लगाऊ उसमा। तर संसारी हाम्रा जति पनि नातेदारहरू छन् उनीहरूसँग त त्यो स्पिरिचुअल धन, स्पिरिचुअल आनन्द त छैन, त्यो त भगवानबाट नै मिल्छ अथवा गुरुबाट मिल्छ। त्यसैले भगवानलाई नै आफ्नो मानेर भगवानकै स्वरूप बनाएर चिन्तन गऱ्यौँ, त्यही स्वरूपको सेवा गऱ्यौँ। अब त्यसमा कुनै खर्च पनि लाग्दैन नि त कि पहिला कुनै पुजारीलाई बोलाऊ, फी तिर्नु पर्ला, किनकि दक्षिणा त गर्नै पर्यो, सामान जुटाऊ। परदेशमा कहाँबाट सामान जुटाउनु सम्भव छैन, केही गर्नु पर्ने, मनले भगवानको स्मरण गर, मनले नै सेवा गर, मनले नै उहाँको श्रृङ्गार गरिदेऊ, सबै चिज मनले। यस प्रकारले जसरी अहिले पनि त कयौँ चिज मनले नै गरिन्छ। सपोज कोही पति परदेश छन्, पतिव्रता स्त्री यहाँ छ भने उसले पतिव्रत धर्मको कारणले गर्दा आफ्नो पतिको चिन्तन गरी गरी मनले अनेकौँ कल्पनाहरू गर्छ नि। उता पति पनि यदि पत्नी व्रत रहेछन् उसले पनि कल्पना गर्छ, सबै मनले हुन्छ, त्यहाँ कुनै फिजिकल त हुँदैन। त्यसै गरी मनले नै हामी भगवानको चिन्तन गर्न सक्छौँ, चाहे परदेशमा रहौँ चाहे स्वदेशमै रहे पनि। यस प्रकारले उहाँहरू जहाँ हुनुहुन्छ मनले नै भगवानको चिन्तन गरेर साधना गर्न सक्नुहुन्छ। तर वास्तविक साधना त कुनै गुरुको गाइडेन्समा नै हुन्छ। त्यसैले सबैभन्दा पहिले रोएर भगवानसँग पुकार गर्नु पर्यो कि हे प्रभु मलाई कुनै वास्तविक गुरुको दर्शन सत्सङ्ग प्रदान गरिदिनुहोस्। जब रोएर भगवानसँग पुकार गर्छौँ तब भगवानले नै यस्तो एउटा जुगाड गरिदिनुहुन्छ, संयोग बनाइदिनुहुन्छ कि कुनै वास्तविक गुरुको दर्शन मिल्छ। अनि त्यो गुरुले बताउनु भए अनुसार साधना हामी गर्न सक्छौँ र गुरुले यस्तो साधना बताउनुहुन्छ कि जुन हामी जहाँसुकै रहेर जतिसुकै कठिन परिस्थितिमा पनि गर्न सक्छौँ। अन्तमा 1-2टा प्रश्नहरू विदेशमै बस्ने मान्छेहरूले मलाई सोध्नु भएको छ। जस्तो विदेशमा होटलहरूमा काम गर्नुहुन्छ, अब त्यहाँ मांसाहारी मान्छेहरू बढी हुन्छन्
र कहिलेकाहीँ होटलमा आफैले मासु काटेर चाहिँ होटलमा पकाउनु पर्ने हुन्छ, सेफको काम गरिरहेका हुन्छौँ। तर हाम्रो कार्यक्रम हेर्दा हेर्दै अब मांसाहार गर्न मन लागेन रे र अब मलाई छोड्न मन छ, तर छोड्ने सकिरहेको छैन, के गर्ने होला, मलाई ऊर्जा चाहियो, मलाई गाइडेन्स चाहियो, के कसरी छोड्ने होला भनेर चाहिँ प्रश्न सोध्नु भएको थियो एकजनाले, के भन्ने होला? हेर्नुहोस्, रामकृष्ण परमहंसजीलाई एकजनाले गएर सोधेछ हजुर कि गुरुजी मैले हजुरको खुब तारिफ पनि सुनेको छु, हजुरको प्रवचन कहिलेकाहीँ म सुन्न आउँछु, मलाई असाध्यै मनपर्छ, हजुर मलाई हजुरले बताउनु भएको अनुसार भक्ति गर्ने इच्छा पनि छ, तर म पियक्कड, म नपिकन रहन सक्दिनँ, म के गरौँ भन्ने प्रश्न गर्नु। उहाँले भन्नुभयो कि हेर यो पिउनी सिउनी छोडिदियो, के यसको लाई सोच्दै नसोच, तिमी पिइरहौ, जे गर्नु छ गरिराख, त्यो आफ्नो ठाउँमा एउटा साइड रोल हो तिम्रो, मेन तिमी भगवानको भक्ति गर्दै जाऊ। जुन अघि मैले बताएँ, भगवानको ध्यान गरेर, भगवानको स्वरूप बनाएर उहाँको सेवा, मानसी सेवा गरे, यस प्रकारले ध्यान गर्दै जाऊ, साथमा संकीर्तन पनि गर, यो गर्दै जाऊ, बाँकी रक्सीको केही चिन्ता नगर। केही चिन्ता नगर भन्नाले म रक्सी खान्छु, म त पियक्कड हुँ, मेरो कसरी कल्याण होला, यो केही पनि नसोच, रक्सीको बारेमा केही यो नगर, जे तिम्रो नर्मल रुटिन हो, जे गर्ने गर्छु त्यही गर, साथमा भक्ति गर। त्यो भक्तिको प्रतापले नै पछि अनि त्यसपछि के भयो भने केही दिनपछि फेरि आएछ त्यो व्यक्ति, गुरुजी मलाई त एकदम चिन्ता भयो, मलाई माथि भूत चढ्यो कि के भयो, जति खाए पनि चढ्दैन। मैले खाएँ हिजो कयौँ बोतल खाएँ, तर मलाई त्यो नसा नै आएन, के भयो, म माथि भूत चढ्यो कि अथवा के भयो कि के भयो भन्दा उहाँले सम्झाउनु भयो, हेर जुन भगवानको भक्ति तिमीले गर्यौ कयौँ दिनदेखि, त्यो भगवानको भक्ति गर्नाले त्यसबाट तिमीलाई यति सुख मिल्यो कि अब त्योभन्दा कम सुख, त्यो जुन रक्सीको सुख त सुख ठाने थियो तिमीले, तर त्यो सीमित सुख हो, कति मिठो, त्यो सुखले अब छुँदैन तिमीलाई। जसरी संसारमा पनि जसले सिरिन्ज लिन थाल्छ उसले ट्याब्लेटले छुँदैन नि, जसले माथिल्लो स्थितिको सुख चाख्छ उसलाई तल्लो स्थितिको सुख फिका लाग्छ। त्यसै गरी जो उहाँहरू हुनुहुन्छ, उहाँले मासुमा या मैले यो पिउँछु, मेरो स्थिति यो छ, त्यसमा चिन्तन नगर्नुहोस्, चिन्तन भगवानकै गर्नुहोस्। भगवानको चिन्तन गर्दा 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 फेरि सबै चिज त्यही नामकै प्रतापले सब आपसे आप हुन्छ। यो भक्तहरूको प्रश्न पनि हो, मेरो पनि प्रश्न। संसारमा जो मान्छेले सही कर्म गरिरहेको हुन्छ, राम्रो गर्न खोजिरहेको हुन्छ र सकेसम्म अरूलाई हर्ट गर्दिन भन्ने चाहिँ वृत्ति हुन्छ, त्यस्तो मान्छे बढी हर्ट भइरहेको हुन्छ। मैले सकेसम्म कसैलाई केही नगरिकन राम्रोसँग मेरो जीवन बाँच्छु भन्यो, कहीँ न कहीँ कसै न कसैले यस्तोसँग चाहिँ हर्ट गरिदिरहेको हुन्छ कि झगडा गर्नुपर्ने अवस्था आउला, अथवा नगरे पनि त्यो पीडाले चाहिँ ऊ चाहिँ पिल्सिरहेको हुन्छ। त्यसले गर्दा एउटा प्रश्न उदिन्छ कि असल मान्छेले दुःख बढी पाउँछ, खराब मान्छेले सुख बढी पाएको देखिन्छ, अथवा खराब मान्छेले चाहिँ मौज गरिरहेको हुन्छ, असल मान्छेले दुःख पाइरहेको हुन्छ। यो किन हुन्छ यस्तो? यो कर्म र कर्मफलको जुन हिसाब हो त्यो अत्यन्त जटिल हुन्छ, कुरा बुझ्नुभयो नि। जस्तै यहाँले धृतराष्ट्रजी महाराजको एउटा कथा सुन्नुभयो होला, व्यक्तिहरू कथा सुनाउँछन् कथावाचकहरू, उहाँले भगवानलाई सोध्नुभएछ कि प्रभु मैले यस्तो के कर्म गरेको थिएँ जसले गर्दा मेरा 100 जना बच्चाहरू सब लायक होनार, युवा, पराक्रमी, सुन्दर सब मरे, अनि म यो वृद्धावस्थामा पुत्रविहीन हुनु पर्यो भने भगवानले भन्नुभयो तँलाई कति जन्मको याद छ? प्रभु मलाई 3-4 जन्मको त याद छ, तेरा अनन्त जन्म भइसके। अब कुनै जन्ममा उनी एउटा राजा थिए, उनको कारणले गर्दा 100वटा के भन्छ हाँसको बच्चाहरू मरेका थिए, त्यसैले 100वटा पुत्र पनि उनको मरे त्यसको बापतमा। अब त्यो कयौँ जन्म अगाडिको थियो घटना। अब त्यसपछि समय क्रममा अनेक कर्महरू गरे, फेरि राजा पुत्र त तुरुन्तै हुँदैन नि त, 100-100वटा पुत्र हुनु भनेको त्यसको लागि पनि त फेरि कर्म गर्नु पर्यो, त्यो आर्जन गर्नु पर्यो। पहिले त मानिलिनुहोस् मैले दण्ड पाएँ, 1 लाख रुपियाँ यसको के भन्छ पेनल्टी गर्नुपर्छ भने 1 लाख त पहिला मैले कमाइ पनि त गर्नु पर्यो नि, कमाइ नै नगरिकन मैले पेनल्टी दिन त सक्दिनँ। त्यसै पहिला त त्यो पुण्य आर्जन गर्नु पर्यो। त्यसको अनि यो पनि प्रश्न गर्नुभयो कि त्यतिखेरको पाप थियो, त्यतिखेर मैले भोगे भए हुन्थ्यो भने त्यसको त्यो नाश गर्नको लागि त पहिला कमाइ गर्नु पर्यो। कयौँ जन्म फेरि तैँले पुण्य कर्म गरिस्, त्यो पुण्य कर्मको फलस्वरूप पहिला सन्तान मिल्यो, अनि त्यसपछि बल्ल त्यो चुकाउन सकिस्। यस प्रकारले जस्तो व्यक्तिहरू हामी देख्छौँ, यो धेरैको प्रश्न हुन्छ यो
मसँग पनि धेरैले गर्नुहुन्छ कि राम्रोहरूसँग नराम्रो किन हुन्छ, नराम्रोहरू राम्रो भएको देखिन्छ, होइन र? वास्तवमा के हो भने यसको कुनै एउटै उत्तर छैन। जस्तो एउटा सम्भावना, यस्ता कयौँ सम्भावनाहरू हुन्छन्, कयौँ फ्याक्टरहरू हुन्छ। एउटा फ्याक्टर म बताउन चाहन्छु, जो राम्रा भन्छौँ हामी अथवा भक्तहरू छन् खास गरी, उनीहरूले मानवदेह फ्रिक्वेन्टली पाउँछन्। जस्तो मानिलिनुहोस् व्यक्ति मर्यो, मर्नासाथ मानवदेह त मिल्दैन, कयौँ अब कल्पौँ पछि मिल्छ। हजुर। स्वामीनारायणजी, उहाँलाई साधकहरूले सोधे कि गुरुजी मरिसकेपछि कहिले मिल्छ मानवदेह? उहाँले बताउनु 3.5 करोड ब्रह्माजीको आयु व्यतीत भएपछि बल्ल मानवदेह मिल्ने सम्भावना रहन्छ। सम्भावना। र हामी स्ट्याटिस्टिकल्ली पनि गेस गर्न सक्छौँ, एउटा पानीको थोपामै अरबौँ व्यक्तिहरू छन्, जम्मा 7-8 अरब मनुष्य छन् भने यत्र अनन्त जीवहरूमध्ये मानवदेह मिल्ने सम्भावना त रेयर छ एकदमै। र जो एकदम के भन्छ त्यसलाई क्रूर व्यक्तिहरू हुन्, जसले भक्ति गर्दैनन्, उनीहरू त अब कयौँ समयसम्म अनेक प्रकारको योनिहरूमा दुःख कष्ट प्राप्त गर्छन्। त्यसपछि फेरि कहिले उनीहरूलाई मानवदेह मिल्छ। त्यति बेला उनीहरू नयाँ एउटा पृष्ठभूमिमा फेरि जबरजस्ती कर्म गर्छन्, उनीहरूले आफ्नो कर्म अनुसारको फल फेरि पछि पाउँछन्। तर जो भक्त साधकहरू हुन्, उनीहरूलाई त भगवानले कृपा गरेर त्यो भक्तिको आधारले गर्दा फ्रिक्वेन्टली मानवदेह दिनुहुन्छ। तर भक्त साधकहरूबाट पनि कर्म त उनीहरूले शुभाशुभ कर्म त दुवै गरे हुन्छन्। शुभाशुभ कर्मको कारणले गर्दा अशुभ कर्महरू चाँडै चाँडै भोगाउन चाहनुहुन्छ भगवानले, किनकि मानव देहमा जुन अशुभ कर्महरूको फल हामीले भोग्छौँ त्यो धेरै चाँडो त्यो कर्म नष्ट हुन्छ। त्यसैले गर्दा उनीहरूकै कल्याणको निम्ति भगवानले नै कृपा गरेर उनीहरूको त्यो अशुभ कर्मको परिणाम चाँडो दिनुहुन्छ। एउटा यो कज भयो फर इक्जाम्पल। अर्को कज के हो भने हाम्रो इमिडिएट पास्ट लाइफ त हामीलाई थाहा छैन नि त। जस्तो मानिलिनुहोस् कसैले बल फाल्यो माथि, अब मैले अहिले हरियो बल फालिरहेको छु, तपाईँले रातो फालिरहनु भएको छ। एउटा हरियो बल फाल्दा मैले रातो पाइरहेको छु, तपाईँले रातो फाल्दा हरियो पाइरहनु भएको छ, किनकि मैले पहिला अर्को रङको फालिसकेको थिएँ नि त। जुन फालेको थिएँ पहिले, अहिले त्यो पाइरहेको छु, र अहिले फालेको त मैले पछि पाउँछु भन्नु खोजेको बुझ्नुभयो? अब अहिले कसैले राम्रो कर्म गरेछ, तर योभन्दा अगाडिको गरेको नराम्रो कर्मको फल त उसले भोगिरहेछ नि त। उसले राम्रो कर्म गरेको भएर नराम्रो भोग्या होइन, उसले नराम्रो गरे भए पनि नराम्रै भोग्थ्यो, त्यो त वर्तमानमा पनि नराम्रो हुन्थ्यो, भविष्यमा पनि नराम्रो हुन्थ्यो। अर्कोले जुन नराम्रो गर्दा गर्दै राम्रो भइरहेको देख्छौँ हामी, त्यो नराम्रो गरेर राम्रो भएको होइन, उसले पहिला राम्रो गरेको थियो, त्यसको राम्रो पाछ, र अहिले गरेको नराम्रोको त उसले भोग्न बाँकी नै छ। र अर्को चिज के हो भने सुख दुःखको भोगाइ भनेको मनको अनुभवको विषय हो। जुन हामी देख्छौँ नि कि एउटा व्यक्ति धनी छ, त्यो त नराम्रो व्यक्ति थियो, धनी भयो, धनी हुँदैमा सुखी हुने त होइन नि त। एउटाले खुब जालझेल गरेको थियो, ऊ प्रधानमन्त्री बन्यो, त्यो प्रधानमन्त्री भएर सुखी भएको त छैन नि त। त्यो प्रधानमन्त्री भन्दा त एउटा साधारण व्यक्ति जो हामी छौँ, हामी नै बढी सुखी छौँ। हामी आरामसँग हिँड्न सक्छौँ, उनीहरू हिँड्न सक्दैनन्, जहाँ मन लाग्यो त्यो खान सक्छौँ, उनीहरू सक्दैन। हामीलाई कुनै टेन्सन छैन, उनीहरूलाई टेन्सनै टेन्सन छ। त्यसैले सुख दुःखको अनुभूति भनेको भित्री अनुभूति हो, जुन बाहिर अरूलाई त लाग्छ कि अर्को व्यक्ति सुखी छ भन्ने लाग्नु ह्युमन एउटा नेचर हो। मभन्दा अर्को व्यक्ति सुखी छ भन्ने प्रायः सबै व्यक्तिलाई लाग्छ। त्यसैले सबलाई यो पनि लाग्छ कि मैले राम्रै गरेको छु भन्ने लाग्छ। त्यसैले सबैले यो निष्कर्षमा पुग्छन् कि मैले राम्रो गर्दा गर्दै पनि म दुःखी छु, अर्कोले नराम्रो गर्दा गर्दै पनि सुखी छ भन्ने निष्कर्षमा पुग्नु भनेको यो सबै साइकोलोजिकल फ्याक्टर पनि। जस्तो नरसिंह मेहता जस्ता भक्तहरू हुनुहुन्छ नि, उहाँको जीवनमा कति धेरै दुःख देखिन्छ होइन, तर त्यो दुःखको हुँदाहुँदै पनि उहाँले भक्तिलाई कहिल्यै छोड्नु भएन नि, कन्स्टेन्टली भक्ति रह्यो। त्यसले गर्दा भगवान नै उहाँको चाहिँ छोरो बनेर आइदिनु भयो। उहाँले भनेका कुराहरू सबै जे गर्नु परमात्माले उहाँले नमागिकन दिइदिनु भयो। त्यसले गर्दा दुःखभित्र पनि परमात्मा प्रतिको प्रेम र त्यो भक्तिलाई जोगाइराख्न चाहिँ पर्यो होइन त। यो लक्ष्मणजी महाराजले उपदेश दिनुभएको छ केवटजीलाई। केवटजीले लक्ष्मणजीको जब सबै वृत्तान्त सुन्नुभयो कि कसरी कैकेयी माताले जालझेल गरेर भगवान रामलाई वनवास पठाउनु भयो, आफ्नो भरतलाई राज्य दिनुभयो, त्यसपछि केवटजीले कैकेयी माताको विरुद्धमा केही बोल्न थाल्नुभयो। कस्ती माता रहेछन्, जुन हामी नर्मली मानवीय स्वभाव हो नि, कसैको बारेमा सुनेपछि लक्ष्मणजीले सावधान गराउनु भयो, खबरदार, सुखस्य दुःखस्य न कोपि दाता परो ददातीति सबुद्धि रेसा। अर्थात् सुख दुःखको दाता अरू कोही पनि होइन,
जसले अरूको कारणले सुख पाए अथवा अरूको कारणले दुःख पाए भनेर सोच्दछ त्यो मूर्ख हो। हामी सबै हाम्रो भाग्यका निर्माता हौँ। बहुत खुसी लाग्यो हजुरको चाहिँ बाणी सुन्न पाइयो। विशेष गरेर आजको सत्सङ्गबाट मैले नामकै बारेमा चाहिँ अन्तमा फेरि अन्तिम पंक्ति त्यहीँबाट चाहिँ जोडौँ भन्ने लागेको। नामको प्रतापको बारेमा हजुरले जे कर्म गरिरहनु भएको छ त्यो कर्ममा हाम्रो पूर्ण सहमत र सहमति छ र हजुरको कर्महरू अन्य कार्यक्रमहरू हुँदाखेरि पनि हामीलाई बोलाउनु होला। हामी तपाईलाई हाम्रो मिडियाबाट कसरी हुन्छ हजुरका कार्यक्रमहरू प्रसार गरेर सहयोग गर्न तत्पर छौँ। हजुरको यो यसपालि गएको कार्यक्रममा पनि मलाई आउने रहर थियो, तर कार्यक्रम अलमोस्ट सुरु भइसकेको थियो। म बिचमा मात्रै हजुरसँग सम्पर्कमा आएँ। जे कर्म गर्दै हुनुहुन्छ साह्रै साधुवाद, साह्रै राम्रो कर्म गर्दै हुनुहुन्छ। हजुरको आयु र सुस्वास्थ्यको शुभकामना छ। अन्तमा केही भन्न, मैले केही सोध्न छुटाएको केही छ भने? लगभग यिनै हुन्। मानव देह पाइसकेपछि हामीलाई सबैलाई श्रीकृष्ण भक्ति नै गर्नु छ। किनकि मानव देह त्यसैको निम्ति मिलेको हो, भगवानको भक्ति गर्नकै निम्ति भनेर भगवानले कृपा गरेर यो शरीर दिनुभएको हो। त्यसैले यो शरीर प्राप्त गरेर श्रीकृष्ण भक्ति नै गर्नु छ, श्रीकृष्ण भक्ति गर्नकै निम्ति जीवनलाई समर्पित गर्नु छ। र यही प्रेरणा सबैलाई भगवान श्रीकृष्णको कृपाले प्राप्त होस्। मेरो शुभकामना। हजुरलाई पनि धेरै धेरै धन्यवाद। जय श्री राधे। जय श्री राधे। हुन्छ त यो कार्यक्रम यतिन्जेल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई पनि आभार व्यक्त गर्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार। राधे राधे। The Secrets of Life with Subhas Agam.